भएर काम गरिरहनु भएको छ। जस्तो उदाहरणको लागि मैले जस्ट इक्जाम्पलको लागि चाहिँ मेची अञ्चल अस्पताल पुरानो, अहिले त्यसको हस्पिटलको अलिकति नाम चेन्ज भएको होला अहिले यो संहितासँगै, मलाई ठ्याक्कै अहिले चाहिँ याद भएन, तथापि त्यो क्लिनिकदेखि धेरै क्लिनिकहरूमा चाहिँ उहाँ रहेर काम गरिरहनु भएको छ। मैले डाक्टर सगुन बल्लभ पन्तको परिचय यति नै गरे। त्यसको सँगसँगै आज हाम्रो अर्को एक्सपर्ट हुनुहुन्छ डाक्टर पवन शर्मा, उहाँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ, त्यहाँ लेक्चरको रूपमा रहनु भएको छ। उहाँ लगभग 4 वर्ष जति उहाँ चाहिँ त्यहाँ पाटन एकाडेमीसँग आबद्ध भइसकेको छ। त्यसको सँगसँगै उहाँले लामो समयदेखि यो कम्युनिटी मेन्टल हेल्थमा काम गर्नुभएको छ। कम्युनिटीमा रहेर हेल्थ वर्करहरूसँग, खास गरी प्यारा प्रोफेसनल हेल्थ प्रोफेसनल हेल्थ वर्करहरूसँग, मेडिकल अफिसरहरूको यो मेन्टल हेल्थमा तालिम दिने, त्यसको सुपरभिजन गर्ने, मेन्टरिङहरू गर्ने काम पनि उहाँसँग उहाँको अनुभवभित्र रहेको छ। यसको साथै अघि जस्तै यो विभिन्न यो मानसिक स्वास्थ्यका विभिन्न विधामा उहाँको यो इन्टरनेसनल पियर रिभ्यू जर्नलमा आर्टिकलहरू पनि छन्, नेसनल केही न्युज पेपरहरू अन्य मिडियाहरूमा पनि उहाँको आर्टिकलहरू इन्टरभ्यूहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, पढ्न सकिन्छन्। त्यस कारणले उहाँले हामीले के बुझ्न सकिन्छ भने उहाँ अध्ययन अनुसन्धानमा पनि उहाँको एउटा आफ्नो चासोको रूपमा रहेको छ। मैले यसलाई परिचय क्रमलाई यही नै जोडे, यति नै जोडे। अब म कार्यक्रमको सुरुवात गर्न चाहन्छु। म फेरि पनि यो कार्यक्रमको बारेमा छोटकरीमा जानकारी गराउन चाहन्छु। यो USAIDको स्वास्थ्यको लागि सक्षम प्रणाली परियोजनाको सहयोगमा टिपियु नेपालले सञ्चालन गरेका 6 वटा वेबिनारहरू, वेबिनारका श्रृङ्खलाहरूको दोस्रो श्रृङ्खलामा चाहिँ हामी छौँ। आज हामी खास गरी सब्सटेन्स युज डिसअर्डर को बारेमा कुराकानी गर्नेछौँ र त्यसमा पनि अलिकति म थोरै जानकारी के गराउन चाहन्छु भने हाम्रो नेपालको कन्टेक्स्ट कस्तो छ भन्दाखेरि, कुनै पनि इमर्जेन्सीहरू हुन्छन्, आपतकालीन अवस्थाहरू हुन्छन्, यस्तो अवस्थाहरूमा चाहिँ त्यहाँ धेरै ग्यापहरू हुन्छन् अथवा त्यहाँ समस्याहरू हुन्छन्। त्यो भनेको एक किसिमको खाद्यान्नको समस्या, सुरक्षाको समस्या हुन्छन्, त्यहाँ एड्रेस्ट गर्नुपर्ने आवश्यकताहरू हुन्छन्। त्यस्तो अवस्थामा पनि हामीले रक्सीको कुराहरू चाहिँ धेरै समस्यामा आउँछ। मान्छेहरू जुनसुकै अवस्थामा पनि रक्सीहरू चाहिँ पाइरहेको हुन्छन्। खाद्यान्न पाइँदैन, पानी पाइँदैन, रक्सी पाइन्छ। हाम्रो हामी त्यो कल्चरमा, त्यो सभ्यतामा त्यस्तो प्र्याक्टिसमा हुर्किरहेको छौँ। यसले हामीलाई कसरी असर पारेको छ, यो मानसिक स्वास्थ्यको कसरी यो विषय हुन गयो, र फेरि यो COVID-19 को सिचुएसनमा यसले कसरी असर पारेको छ, COVID-19 यसको सम्बन्ध छ त भन्ने पनि हामीलाई लागिरहेको हुनसक्छ। म यो COVID-19 कसरी यो सम्बन्धित छ, अनि मानसिक स्वास्थ्यको विधाको रूपमा यो कसरी यसलाई चाहिँ विकास भएको छ, र यसलाई चाहिँ हामीले एज अ कसरी रेस्पोन्स गर्छौँ, हेल्थ वर्करले कसरी रेस्पोन्स गर्न सकिन्छ भन्ने विषयमा चाहिँ लगभग आधा घन्टा, बढीमा 40 मिनट, लगभग आधा घन्टाको समय चाहिँ मैले डाक्टर सगुन बल्लभ पन्तलाई अनुरोध गर्छु। उहाँको आधा घन्टादेखि 40 मिनटको प्रस्तुति हुनुहुन्छ। हस् डाक्टर साहब, प्लिज।
अब आए, हेलो माइक चेक, माइक चेक, माइक चेक, ऑडियो में कई समस्या भैर एक पल्ट फेरि सबैजना नमस्कार केही प्राविधिक त्रुटिले गर्दाखेरि मैले यो प्रेजेन्टेसनलाई फेरि सुरुवातबाट दोहोऱ्याउन गइरहेको छु फेरि पनि टिपिओ नेपाल तथा पीताम्बर सरलाई धन्यवाद भन्दै म विशेष त आज नेपालमा लागू पदार्थ प्रयोगको समस्या र यसको चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमा प्रभाव र त्यो कोभिडको 19 को सेरोफेरोमा रहेर यसको अवस्था कस्तो छ भन्नेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ स्पष्टीगत हिसाबमै नेपालमा लागु पदार्थको प्रयोग चाहिँ पहिल्यैदेखि नै भए हुँदै आइरहेको अध्ययनहरूले देखाउँछ। 2010 भएको एउटा अध्ययनमा चाहिँ नेपालमा हाराहारी 1.5 लाख लागु पदार्थ कडा खाले लागु पदार्थ प्रयोगकर्ताहरू भएको जानकारी पाइन्छ भने त्यसमा पनि मुख्यत गाँजाजन्य पदार्थ अफिमजन्य पदार्थको प्रयोग बढी पाइन्छ तर वैधानिक रूपमा प्रयोग हुने सुर्तिजन्य पदार्थ र रक्सीजन्य पदार्थ पनि लागु पदार्थको एक महत्वपूर्ण आयाम हुन् जसले जस्तो बढी अफेक्ट चाहिँ नेपालको हरेक तहका व्यक्तिहरूलाई परेको छ जसले स्वास्थ्य कर्मीहरूलाई पनि अफेक्ट गर्ने अध्ययनहरूले देखाएको छ। यो 2076 सालमा गृह मन्त्रालयले गरेको एउटा देशव्यापी अध्ययन हो जसको अनुसार चाहिँ कडा खाले लागु पदार्थहरू मध्ये गाँजाजन्य पदार्थ र अफिमजन्य पदार्थको प्रयोग चाहिँ सबैभन्दा बढी पाइएको छ। अब गाँजाजन्य पदार्थ चाहिँ करिब कुल लागु पदार्थ प्रयोगकर्ताहरू जुन 1,30,000 को हारामा हुनुहुन्छ उहाँहरूको 84% चाहिँ गाँजाजन्य पदार्थ प्रयोग गरेको र झन्डै 50% अफिमजन्य पदार्थ प्रयोग गर्ने चाहिँ अध्ययनले देखाएको छ। यो अध्ययनले के पनि देखाएको छ भने नेपालमा लागु पदार्थ प्रयोगकर्ता व्यक्तिहरूमा एकभन्दा बढी लागु पदार्थको प्रयोग एकै पटकमा प्रयोग गर्ने प्रचलन पनि बढी देखिएको छ। अब अलिकति इन्ट्रेस्टिङ पनि बनाउन नेपालको लागु पदार्थ प्रयोगको एउटा इतिहासलाई हेर्ने हो भने लागु पदार्थ प्रयोग चाहिँ वैदिक कालदेखि नै यसको अवयवहरू भेटिन्छ जस्तै सोमरस सुरसका कुराहरू जुन देउता र राक्षसले खाने रक्सीको प्रकारको रूपमा वर्णन गरिन्छ त्यस्तै गाँजाको प्रयोग भाङको प्रयोग चाडबाडको नाममा होलीमा शिवरात्रिमा या साधुहरूले प्रयोग गर्ने प्रचलन पहिल्यैदेखि नै भेटिएको छ। त्यसपछि नेपालमा घर घरमा प्राचीन कालदेखि बन्ने घरायसी रक्सीहरू विभिन्न किसिमका त्यसको प्रचलन पहाडी जिल्लाहरू तराईका जिल्लाहरूमा हिमाली जिल्लाहरूमा पहिल्यैदेखि रहिआएको छ। त्यसपछि 60-70 दशकमा नेपालमा जब हिप्पी एरा आफ्नो उत्कर्षमा थियो विभिन्न पश्चिमेली देश राष्ट्रबाट व्यक्तिहरू गाँजाको प्रयोगको लागि या रस्ताफिरी भएर घुम्नको लागि नेपाल आउने इतिहास चाहिँ भेटिएको थियो जुन 1973 राजा वीरेन्द्रको पालामा त्यो अन्त्य भयो। त्यसपछि नेपालमा गाँजाको प्रयोग सँगसँगै अफिमको प्रयोग सुरु भएको चाहिँ पाइएको छ। यो एउटा त्यही बेलाको एउटा चित्र हो जहाँ चाहिँ कसरी चाहिँ बेलायतबाट व्यक्तिहरू गाडी चढी काठमाडौँमा गाँजाको प्रयोग गर्न आउँथ्यो र त्यो बेला काठमाडौँमा पाउने ह्यासिसलाई चाहिँ एउटा उत्कृष्ट ह्यासिसको रूपमा एडभर्टिज गरिन्थ्यो र धेरै व्यक्तिहरू चाहिँ त्यसको प्रयोग गर्न नेपाल आउने इतिहास छ। र यो त्यही बेला सम्बन्धित चित्रमा चाहिँ त्यो बेला भएको एउटा पार्टीको एउटा एडभर्टिजमेन्ट थियो जहाँ चाहिँ एउटा ह्यासिसको पार्टीको परिकल्पना गरिएको थियो। हो यसरी चाहिँ एउटा लागु पदार्थ चाहिँ नेपालमा पर्यटनको एउटा स्रोत पनि थियो। त्यस्तै यो पनि रमाइलोकै लागि त्यो बेला त्यस्तै पर्यटक होटलमा भएको एउटा मेन्युमा चाहिँ गाँजाले बनेको कफी गाँजाले बनेको चकलेट गाँजा हालिएको स्क्वास यस्तालाई एडभर्टाइज गरेर प्रयोग गरिन्थ्यो। सो एक हिसाबले तपाईँले के भन्नुहुन्छ भने नेपालमा 70 र 60 को दशकमा आज नेदरल्यान्ड्समा जे भइरहेको थियो त्यो कुनै न कुनै हिसाबमा भइरहेको थियो र नेपालमा गाँजाको प्रयोग चाहिँ त्यसरी नै चलिआएको थियो। अहिले पनि सामाजिक रूपमा नेपालमा रक्सीजन्य पदार्थको प्रयोग घर घरमा छ। जस्तै यो चित्रमा तपाईँले देख्नुहुन्छ भने यो श्वेत भैरवको मुखबाट निस्केको पानी चाहिँ रक्सीको धारा हो जुन चाहिँ इन्द्रजात्रामा यसको यो प्रयोग गर्नको लागि या यसको प्रसादको रूपमा ग्रहण गर्न किलोमिटरको लाइन लाग्ने गरेको छ। सो यसरी हामीले के बुझ्न सक्छौँ भने हामीका लागु पदार्थको प्रयोग कुनै न कुनै हिसाबमा पहिलेदेखि रहिआएको छ र यसको अवशेष अहिले पनि हाम्रो समाजमा विभिन्न कल्चरको नाममा फेस्टिभलको नाममा होइन पर्वहरूको नाममा प्रयोग हुँदै आइरहेको छ।
तर यदि कसैले हामीलाई लागू पदार्थ नेपालमा प्रयोग हुने सबभन्दा बढी कुन हो भनेर सोध्यो भने त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ वैधानिक लागू पदार्थ जसमा चाहिँ रक्सीजन्य पदार्थ र श्रुतिजन्य पदार्थलाई चाहिँ मुख्य लागू पदार्थ भनिन्छ। किनकि यो प्रेजेन्टेसनको फोकस चाहिँ स्वास्थ्यकर्मी भएकोले स्वास्थ्यकर्मीमा चाहिँ विशेषतः श्रुतिजन्य पदार्थ र रक्सीजन्य पदार्थको केही न केही प्रभाव चाहिँ परेको हामीले अध्ययनहरूले देखाउँछ, जसको बारेमा विस्तृत रूपमा हामी कुरा गर्दै जानेछौँ। अब श्रुतिजन्य पदार्थकै कुरा गर्दाखेरि चाहिँ नेपालमा झन्डै एक तिहाई तीन भागमा एक भाग जनसङ्ख्याले चाहिँ तपाईँको युज गर्ने पाइएको छ, जसमा चाहिँ झन्डै चारजनामा एकजनाले चाहिँ दैनिक रूपमा प्रयोग गर्ने पाइएको छ। करिब 17% चाहिँ दुरोटको रूपमा प्रयोग गर्नुहुन्छ र त्यस्तै 18% हारिहारीले चाहिँ श्रुतिजन्य पदार्थको लागि रूपमा प्रयोग गर्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नेपालमा श्रुतिजन्य पदार्थ अथवा धुम्रपानको सुरुवात गर्ने उमेर चाहिँ झन्डै 18 वर्षको देखिएको छ। यसले चाहिँ के देखाउँछ भने युवा पुस्ता चाहिँ अलि दिमाग छिप्पिएको अवस्थाभन्दा अगाडि नै लागू पदार्थको प्रकोपमा परेको पाइएको छ। यो चित्रले नेपालमा सांस्कृतिक हिसाबमा प्रयोग गरिने हुक्काको एउटा फोटो देखाउँछ, सँगसँगै चुरोटको रूपमा प्रयोग हुने र अर्को विभिन्न आजकल पान पसल तथा पसलहरूमा पाउने विभिन्न श्रुतिजन्य पदार्थ गुटखाहरूको चित्रलाई देखाउँछ। यसरी चाहिँ श्रुतिजन्य पदार्थ चाहिँ प्रयोग गरिएको पाइएको छ र स्वास्थ्यकर्मीमा पनि यसको प्रयोग चाहिँ श्रुतिजन्य पदार्थको प्रयोग चाहिँ कमनली नै भेटिन्छ। विशेष त विद्यार्थी स्वास्थ्यकर्मीहरूका भएको अध्ययनहरूमा नेपालमा झन्डै 40-60% स्वास्थ्यकर्मी विद्यार्थीहरूले कुनै न कुनै समय चाहिँ धुम्रपान तथा श्रुतिजन्य पदार्थ प्रयोग गरेको चाहिँ अध्ययनहरूले देखाएको छ। यस्तै दोस्रो ठुलो समस्या चाहिँ रक्सीजन्य पदार्थ हो। नेपालमा 1800 विक्रम सम्बद्धका जब मुलुकी ऐन जङ्गबहादुर राणाले ल्याउनु भयो त्यो बेला नेपालको जातलाई चाहिँ तागाधारी र मतवाली भनेर छुटाइयो। जनै लाउने ब्राउन ब्राह्मीण छेत्री ठकुरी जात जसले चाहिँ रक्सी खान नहुने र मतवाली जात जसको चाहिँ हरेक सांस्कृतिक क्रियाकलापमा चाहिँ रक्सीको प्रयोग हुन्छ। यसरी सांस्कृतिक हिसाबमै पनि हामीलाई जात जातिकै हिसाबले पनि रक्सीले वर्गीकरण गरेको हाम्रो पुरानो इतिहास छ। यो सँगसँगै नेपालमा विभिन्न किसिमका रक्सी पाइए तापनि घरमा बन्ने लाखौँ लिटर रक्सीको कहाँ बन्छ कति मात्रामा बन्छ भनेर हामीसँग त्यसको जानकारी केही पनि डाटाहरू छैन र तर यो अझै पनि बनिरहेको छ र यो स्थानीय तहमा खपत भइरहेको विभिन्न अध्ययनहरूले देखाएको छ। अब नेपालमा मुख्यत 3-4 किसिमका रक्सी पाइन्छन्, जुनमा मुख्य चाहिँ घरमा बन्ने रक्सीहरू जसलाई चाहिँ हामी लोकल रक्सी भन्छौँ, यो चाहिँ झन्डै अलि 30-40% भनेको हामीले खाने विस्की र वाइन विस्की जस्तै हुन्छ भने नन डिस्टिल्ड एल्कोहल भनेको चाहिँ बियर जस्तै हुन्छ, जसमा चाहिँ जाँड छ्याङ तोङमा पर्छ र सँगसँगै अरू कमर्सियल एल्कोहलहरू पनि पाइन्छ। यो नेपालमा भएको एउटा लोकल भट्टीको एउटा चित्र हो, सायद यो कर्णाली प्रदेशतिरकै एउटा भट्टीको फोटो हो जुन मेरो एउटा साथीले मलाई सेयर गर्नुभएको थियो। त्यसमा चाहिँ जसरी घरमा चाहिँ एउटा सांस्कृतिक हिसाबमा रक्सी बनाइएको छ जसलाई चाहिँ बेचिन्छ, जसको खपत हुन्छ र जसले चाहिँ जीविकोपार्जन र आय स्रोत दिलाइरहेको छ। अब रक्सीकै स्ट्याटिस्टिक्स हेर्ने हो भने त्यही 2019 स्टेप स्टडी अनुसार करिब 4 मा 1 नेपालीले चाहिँ 12 महिनामा कुनै न कुनै समय रक्सी प्रयोग गरेको छ र त्यस्तै करिब 5 जनामध्ये 1 नेपालीले चाहिँ विगत 30 दिनमा चाहिँ रक्सीको प्रयोग गरेको पाइएको छ। यसमा सबैभन्दा वरिसम कुरा के छ भने ती व्यक्तिहरू जसले हालसालै 30 दिनभित्र रक्सी खानुभएको छ उहाँहरूले घरमा बनेको रक्सीको प्रयोग चाहिँ झन्डै 70% गर्नुभएको छ। यो डरलाग्दो किन हो भने घरमा बनेको रक्सीको मात्रा कति खाइन्छ र यो निकै सस्तो हुने भएकोले यसको खपत चाहिँ बढी हुने र यसले सक्ने अध्ययनहरूले देखाएको कारणले गर्दाखेरि चाहिँ यो अनरेकर्डेड एल्कोहल चाहिँ नेपालको एउटा ठुलो समस्याको रूपमा चाहिँ अब अध्ययन हुन थालेको छ। त्यो सँगसँगै हामी कहाँ सांस्कृतिक हिसाबले विशेष त मतवाली कम्युनिटीमा चाहिँ जन्मिँदा पनि रक्सी मर्दा पनि रक्सी विभिन्न चाडपर्वमा पनि रक्सी प्रसादको रूपमा प्रयोग गर्ने भएकोले रक्सीको प्रयोग चाहिँ व्यापक देखिन्छ र यसको अवशेष चाहिँ स्वास्थ्यकर्मीहरूमा पनि देखिन्छ। तेस्रो गाँजा, नेपालमा गाँजा चिन्ने व्यक्तिले सजिलै गाँजा भेट्न सक्छ, विशेष त पश्चिमी नेपालमा यहाँहरू जहाँ काम गर्नुहुन्छ अलिकति गाँजाको बारेमा जानकारी भए व्यक्तिले गाँजा उम्रिरहेको हुर्किरहेको सजिलै देख्न सक्ने अवस्था छ। त्यस्तै अब संस्कृतिको रूपमा गाँजाको प्रयोग चाहिँ नेपालमा कमन देखिन्छ। सँगसँगै यो पश्चिमी नेपालमै भएको एउटा अध्ययनको अनुसार चाहिँ काहीँ काहीँ चाहिँ बत्तबत्तीहरूलाई सुत्नको लागि गाँजाको चोप खानिदिने, गाईबस्तु बिरामी हुँदाखेरि गाँजा खानिदिने,
जसले चाहिँ पेट बिग्रेको ठिक पार्ने भन्ने किसिमका विभिन्न अध्ययनहरू पाइन्छ र आयुर्वेदमा पनि गाँजाको प्रयोग भएको छ हामीले सबैले थाहा पाएकै छौँ। तर पनि अहिलेको समयमा चाहिँ विशेष त अलि जवान स्वास्थ्यकर्मीहरू जो भर्खरका पुरुष र महिला हुनुहुन्छ त्यसमा गाँजाको प्रयोग केही बढेको चाहिँ अध्ययनहरूले देखाएको छ। म अहिले पछि एउटा अध्ययन देखाउनेवाला छु जहाँ चाहिँ नेपालको मेडिकल कलेजमा चाहिँ गाँजाको प्रयोग चाहिँ विद्यार्थीहरूमा कमन नै भएको अध्ययनले देखाएको छ। अब यही चित्रमा मैले देखाउनु खोजेको के हो भने यो जताततै फल्छ र चिन्ने मान्छेले सजिलैसँग भेट्छ। यसको विभिन्न भेराइटिजहरू हुन्छन्। अफिमजन्य पदार्थ विशेष त स्वास्थ्यकर्मीहरूमा नेपाल जस्तो देशमा चाहिँ यो ठुलो प्रकोपको रूपमा छैन तर अमेरिका तथा विकसित देशहरूमा भएको अध्ययनमा चाहिँ स्वास्थ्यकर्मीहरूमा चाहिँ सामान्य जनसङ्ख्या भन्दा पनि बढी अफिमजन्य पदार्थ स्पेसली फार्मास्युटिकल ओपिओइड्सको प्रयोग चाहिँ स्वास्थ्यकर्मीमा बढी भएको अध्ययनहरूले देखाएको छ। तर नेपालमा पनि विगत 3 दशकबाट अफिमजन्य पदार्थको प्रयोग बढ्दै गएको पाएको छ र झनै यो अहिलेको अफिमको प्रयोग चाहिँ फार्मास्युटिकल अफिमहरू जुन चाहिँ पेन किलरको रूपमा युज हुने अपरेसनपछि युज हुने अफिमहरूको प्रयोग चाहिँ ड्रग्सको रूपमा भएको अहिलेको अध्ययनहरूले देखाउँछ। यसको जोखिम किन छ भने कहिलेकाहीँ यस्तो अफिमजन्य पदार्थ सुईबाट प्रयोग गर्दाखेरि यसले हेपाटाइटिस बी एचआइभी जस्ता रोगहरू सार्न सक्ने सम्भावना रहन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने नेपालमा यो सुईबाट लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरूमा एचआइभीको चाहिँ संक्रमण सबैभन्दा बढी छ र हेपाटाइटिस सीको संक्रमण पनि बढी छ। स्वास्थ्यकर्मीको रिलेभेन्समा यो नआए पनि तर पनि नेपालमा अफिमको प्रयोग चाहिँ बढ्दै पाइएको छ। यो चाहिँ नेपालमा 3 एकदम ठुलो अध्ययन भएको छ 2007, 2013 र 2020। यसको अध्ययनले के देखाउँछ भने लागु पदार्थको प्रयोग चाहिँ नेपालमा बढ्दै गइरहेको छ। 2007 50,000 हाराहारीमा भएका ड्रग युजर कडा खाले ड्रग युजरहरू अहिले झन्डै 150,000 हाराहारीमा देखिएको छ। सबैभन्दा डरलाग्दो कुरा के छ भने यसको प्रयोगकर्ताको ज्यादातर उमेर चाहिँ 30 वर्षभन्दा कम छ जुन चाहिँ आफैमा एउटा प्रोडक्टिभ उमेर हो र यो सँगसँगै नेपालमा गाँजा र अफिमको प्रयोग चाहिँ सँगसँगै बराबर अवस्थामा भएको र झन्डै 10 जनामा 8 जनाले चाहिँ 1 भन्दा बढी किसिमको लागु पदार्थ प्रयोग गरेको चाहिँ अध्ययनले देखाएको छ। अब स्वास्थ्यकर्मीकै हिसाबमा नेपालमा अध्ययनहरू कम भएको अथवा नभएको भेटिए पनि विदेशको अध्ययनले के देखाउँछ भने हरेक स्वास्थ्यकर्मी चाहिँ सामान्य जनसङ्ख्या जति नै लागु पदार्थको सन्दर्भमा चाहिँ भल्नरेबल हुन्छ। त्यसकारण यसबाट हामी के बुझ्न सक्छौँ यो चाहिँ जेनरल पपुलेसनको डाटा भए पनि स्वास्थ्यकर्मी पनि यो ड्रग एडिक्सनको समस्या अथवा सब्सटेन्स युजको समस्याबाट अछुतो छैन है भन्ने एउटा सूक्ष्म जानकारी चाहिँ हामीले यसबाट निष्कर्ष चाहिँ हामीले यसबाट निकाल्न सक्छौँ। अब यो चाहिँ सल्भेन्ट युज भन्छौँ हामी विशेष त सहरी क्षेत्रका बालबालिकाहरूमा यो देखिए तापनि एउटा मजेदार किस्तै के भन्छु भने एकजना स्वास्थ्यकर्मी नै मैले गएको 2-3 वर्षमा यस्तो डेन्ड्राइट रेगुलरली प्रयोग गर्ने 3-4 वर्षदेखि प्रयोग गर्ने नेपालमै भेटेको भएर मैले यसलाई देखाएको हो। त्यसकारण थाहा नभइकन यस्ता किसिमका लागु पदार्थको प्रयोग पनि नेपालमा भइरहेको छ भन्ने कुरा चाहिँ अचम्म मान्नुपर्ने अवस्था चाहिँ छैन। अब यो सँगसँगै लागु पदार्थको एउटा जात के हो भने यो समय अनुसार परिमार्जित हुँदै जान्छ, समय अनुसार नयाँ किसिमका हुँदै जान्छ। अहिले हालसालै तपाईँले केही समयदेखि गरेको 1 वर्षदेखि पत्र पत्रिका पढिराख्नु भएको छ भने नेपालमा एम्फिटामिन भन्ने लागु पदार्थको प्रयोग चाहिँ बिस्तारै बढ्दै गएको अध्ययनहरूले देखाएको छ। यसको सिज हुने क्रम पनि बढ्न थालेको छ। प्रहरीहरूले पनि यसको बारेमा बढी सचेतना कार्यक्रम गर्न थाल्नु भएको छ। त्यसकारण लागु पदार्थको प्रयोग चाहिँ बढ्दै गइरहेको पाइएछ। अब किन कोही लागु पदार्थ प्रयोगकर्ता हुन्छ त भन्ने हिसाबको जानकारीमा चाहिँ जो व्यक्तिले पनि सुरुमा चाहिँ लागु पदार्थ प्रयोग गर्दा के रहेछ त कोसिस गरौँ न त भनेर प्रयोग गर्छ। जस्तै तपाईँहरू पनि आफू मेडिकल स्टुडेन्ट हुँदाखेरि अथवा फेरिका सुरुका दिनहरूमा जब तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ पढ्न जानुहुन्छ त्यहाँ एउटा साथीले चुरोट खायो भने के हुँदो रहेछ त चुरोट खाँदा भनेर एकचोटि एक्सपेरिमेन्ट गरेर 1 खिल्ली तान्ने 2 खिल्ली तान्ने एउटा बानीको सुरुवात हुन्छ। जब हामी त्यो एक्सपेरिमेन्टलाई रेगुलरली गर्न थाल्छौँ हामीलाई त्यो चुरोट खाँदाखेरि आनन्दको अनुभव हुन्छ, हामीलाई रिलिफ अनुभव हुन्छ, हामीलाई रिल्याक्स अनुभव हुन्छ। अब चाहिँ हामी त्यसलाई रमाइलो गर्ने बेलामा रमझम गर्ने बेलामा रेगुलरली प्रयोग गर्न थाल्छौँ हो। बिस्तारै यसरी प्रयोग गर्दै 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 जाँदाखेरि यो कुन बेला चाहिँ अमल बन्छ र कुन बेला चाहिँ हामी यसको कम्पल्सनमा पर्छौँ भन्ने जानकारी चाहिँ कहिलेकाहीँ कसैले पनि हुन सक्दैन र स्वास्थ्यकर्मीको साइकल पनि यही नै हो। मैले एमबिबिएस गरिरहेका विभिन्न
मेडिकल स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि धेरै जस्तो कुरा गर्दाखेरि पनि धेरैजनाको सुरुवात चाहिँ पहिला कौतुहलताबाट नै हुन्छ के हुँदो रहेछ भनेर प्रयोग गर्ने, त्यसपछि पार्टीहरूमा प्रयोग गर्ने, साथीहरूको जमघटमा प्रयोग गर्ने र बिस्तारै केही समयमा प्रयोग गर्दा गर्दै उसले आफैले आफू अमली भएको अथवा डिपेन्डेन्स भएको नथा पाएको पनि धेरै एक्सपिरियन्सहरू छ। अब लागु पदार्थ चाहिँ कतै एउटा प्रयोगको चाहिँ एउटा बहुआयामिक पक्ष छ, जस्तै फलानु व्यक्तिले चाहिँ तपाईँको साथीले चाहिँ एकपटक चुरोट प्रयोग गर्दैमा ऊ चुरोटको अमली नै हुन्छ भन्ने छैन, तपाईँको बुवाले कहिले काहीँ रक्सी खाँदैमा त्यो तपाईँको बुवा चाहिँ रक्सीको प्रयोगको रोगमै पुग्नु भएको छ भन्ने हुँदैन, तपाईँले कहिले काहीँ रमझममा लागु कहिले काहीँ रक्सी प्रयोग गर्नुहुन्छ भन्दैमा तपाईँलाई रक्सीको लतै लागेको अथवा तपाईँ एडिक्टै भएको अथवा तपाईँलाई त्यसको विभिन्न समस्या भएको छ भन्ने हुँदैन। त्यसकारण के हुन्छ भने अघिकै साइकलबाट कन्टिन्यू गर्दाखेरि कहिलेकाहीँ रमझमको लागि प्रयोग गरेको चिज चाहिँ जब व्यक्तिले बारम्बार प्रयोग गर्न थाल्छ त्यसले चाहिँ उसको दिमागमा एउटा परिवर्तन ल्याउँछ जसलाई हामी न्युरो एडेप्टेसन भन्छौँ। विशेष त अलि कलिला उमेरका 20 वर्षभन्दा कम व्यक्तिहरूमा चाहिँ यसको प्रभाव बढी देखिन्छ। त्यसकारण अध्ययनहरूले के देखाउँछ भने यदि कोही व्यक्तिले लागु पदार्थको प्रयोग चाहिँ 20 वर्षको उमेरभन्दा अगाडि अथवा 21 वर्षको उमेरभन्दा अगाडि गर्छ भने त्यो व्यक्तिलाई चाहिँ लागु पदार्थको समस्या चाहिँ अलिक गाढा हुने त्यो अलिक क्रोनिक समस्या हुने सम्भावना चाहिँ बढिरहन्छ। सो बारम्बार प्रयोग गर्नको लागि के त्यस्ता फ्याक्टरहरू हुन्छन् त जसले गर्दाखेरि चाहिँ हामीलाई लागु पदार्थको जोखिममा पुर्याउँछ, जस्तै केही त्यस्ता वंशानुगत कारणहरू हुन्छन्, जस्तै तपाईँको वंशमा कोही व्यक्ति चाहिँ लागु पदार्थ प्रयोगकर्ता हुनुहुन्छ, त्यसको उहाँहरूलाई त्यसको बारेमा रोगै छ होइन, त्योसँग सम्बन्धित अरू त्यस्ता रिसाउने बानी त्यस्ता केही व्यक्तित्वका लक्षणहरू छन् भने चाहिँ तपाईँमा पनि त्यसको जोखिम हुन सक्ने सम्भावना चाहिँ बढिरहन्छ। यदि तपाईँको परिवारमा कोही व्यक्तिलाई कडा खाले मानसिक रोग भएको थियो अथवा डिप्रेसन र बाइपोलर डिसअर्डर जस्ता मानसिक रोगहरू भएको थियो भने त्यस्तो व्यक्तिहरूको चाहिँ त्यस्तो फ्यामिली हिस्ट्रीले चाहिँ लागु पदार्थको प्रयोग हुने सम्भावना बढाउँछ भनेर चाहिँ अध्ययनहरूले देखाएको छ। अर्को कुरा के चाहिँ मनोवैज्ञानिक पाटोहरू चाहिँ के हुन्छ भने इम्पल्सिभ झनकमा प्रयोग गर्ने, यदि कोही व्यक्ति चाहिँ सानसानो कुरामा झनकमा गर्ने, सानसानो कुरामा रिसाउने, आफूले भनेको कुरा चाहिहाल्ने, आफूले चिटायो कि बितायो हुने भन्ने खालको व्यक्तित्व छ भने त्यस्ता व्यक्तिहरूमा चाहिँ लागु पदार्थ प्रयोग चाहिँ दुर्व्यसनीमा पुग्ने सम्भावना बढिरहन्छ। यसलाई अङ्ग्रेजीमा हामी नोभल्टी सिकिङ भन्छौँ या रिस्क लिने होइन, जे कुरा गर्न हुँदैन भन्ने त्यो गर्ने खालको बानी भएका व्यक्ति जुन चाहिँ बोर्डर लाइन पर्सनालिटी भन्ने एउटा समस्यामा हुन्छ त्यस्तो व्यक्तिहरूमा चाहिँ लागु पदार्थको प्रयोग चाहिँ एडिक्सनमा पुग्न सक्ने सम्भावना बढी हुन्छ। र यो लागु पदार्थ भन्नाले मैले वैधानिक र अवैधानिक सबै लागु पदार्थलाई यसमा राख्छु। त्यस्तै कोपिङ, यदि कोही व्यक्तिको दैनिक जिन्दगीमा विभिन्न किसिमको तनावहरू छ, जस्तै स्वास्थ्यकर्मीकै हिसाबमा तपाईँहरू स्वास्थ्यकर्मीकै हिसाबमा काम गर्दाखेरि हाम्रो जिन्दगीमा विभिन्न तनावहरू छ, हामी धेरै बिरामी हेर्नुपर्छ, विभिन्न किसिमका बिरामीहरू हेर्नुपर्छ, हामीसँग रिफर कहाँ गर्ने कसले गर्ने त्यस्ता खालका समस्याहरू छन्, कहिलेकाहीँ अभावहरू हुन्छन्, चाहेर पनि बिरामीलाई उपचार दिन सक्दैनौँ, कहिलेकाहीँ घरमा पुग्दाखेरि पनि त्यसले हामीलाई एउटा अप्ठ्यारोको अवस्था आउँछ, त्यसले गर्दा त्यसलाई वहन गर्नको लागि रक्सी खाने, झुरोट खाने त्यस्तो खालको प्रयोग चाहिँ देखिन्छ। मेरो कतिपय अवस्थामा स्वास्थ्यकर्मीहरू हामीसँग कन्सल्टेसनमा आउँदाखेरि चाहिँ धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने मैले रक्सी किन प्रयोग गरेँ भने यस्तो बिजी छु, मलाई यस्तो थकाइ लाग्छ राति, रक्सी नखाइ त निन्द्रै लाग्दैन भन्ने किसिमका कम्प्लेन्टहरू पनि हामीले सुन्ने गरेका छौँ होइन। जस्तै कहिलेकाहीँ बिजी अवस्था भएको बेलामा, पारिवारिक अवस्था तनाव भएको बेलामा, कहिलेकाहीँ दुर्गम अवस्थामा काम गर्न सक्ने पर्ने अवस्था हुनसक्छ, त्यसमाथि स्वास्थ्यकर्मी आफैको विभिन्न किसिमका व्यावहारिक र व्यक्तिगत समस्याहरू हुनसक्छ। सो त्यसलाई वहन गर्न चाहिँ एकछिनलाई लागु पदार्थ प्रयोग गर्यो, पहिले चुरोट खाइदियो अथवा रक्सी खाइदियो, एकछिन रिल्याक्स भयो र त्यसलाई चाहिँ रेगुलरली निरन्तर प्रयोग गर्ने सम्भावना बढिरहन्छ। यसमा म के जोड्छु भने हामीले के बुझ्नुपर्छ भने हामीले कुनै पनि पदार्थ प्रयोग गर्दाखेरि यदि हामीलाई त्यो प्रयोग पदार्थ प्रयोग गर्दा एउटा आनन्दको अनुभव भयो अथवा रिल्याक्सको अनुभव भयो भने हामीले त्यो फेरि प्रयोग गर्ने सम्भावना चाहिँ बढिरहन्छ। अब यो सँगसँगै अरू मनोवैज्ञानिक कारणमा सिको गर्ने, जस्तो तपाईँको साथीको सिको गर्ने, तपाईँको गुरुको सिको गर्ने, कहिलेकाहीँ सिनेमामा हिरोहरूको सिको गर्ने त्यस्तो प्रचलनले गर्दाखेरि पनि लागु पदार्थको प्रयोग बढ्छ भनेर अध्ययनहरूले देखाएको छ।
अर्को चाहिँ नाई भन्न नसक्ने, हामी कसै कसैको व्यक्तित्व कस्तो हुन्छ भने कसैले हामीले कुनै चिज अफर गर्यो भने हामी नाई भन्न सक्दैनौँ, आफूलाई मन लागेको हुँदैन तर मन नलाई नलाई हामीले चाहिँ साथीले चुरोट खा भन्दाखेरि चुरोट खाइदिने, बारम्बार खाँदाखेरि चाहिँ त्यसको बानी पर्न सक्ने सम्भावना बढिरहन्छ। र स्वास्थ्यकर्मीहरूको अवस्थामा चाहिँ कहिलेकाहीँ आफ्नो सुपिरियर, आफ्नो सिनियरलाई, आफ्नो हाकिमलाई, आफ्नो साथीलाई नाई भन्न नसक्दाखेरि नखाने व्यक्ति पनि छोटो समयमा चाहिँ अमली हुन पुगेको धेरै अनुभवहरू चाहिँ हामीले देशभरकै स्वास्थ्यकर्मीहरूबाट सुन्ने गरेका छौँ। त्यसकारण यो नाई भन्न नसक्ने एउटा मनोवैज्ञानिक कारण पनि लागू पदार्थ दुर्व्यसनीमा पर्ने एउटा समस्या हो। त्यसपछि अरू सामाजिक कारणहरू, जस्तै तपाईँ कस्तो माहौलमा बस्नुहुन्छ, तपाईँको आफ्नो सङ्घर्षहरू कस्तो छ, तपाईँको ठाउँमा कुन किसिमका लागू पदार्थहरू पाउँछ, जस्तै अघि मैले भने नि नेपालको पश्चिमी भेगमा सजिलै गाँजा पाइन्छ, गाँजा सजिलै पाइन्छ भनेपछि त गाँजाको प्रयोग पनि सजिलै हुने भयो। यदि तपाईँ सजिलै चुरोट किन्न पाउनुहुन्छ भने तपाईँको चुरोटको खपत सजिलै हुने भयो, तपाईँले सजिलै रक्सी खान भट्टी नजिकै पर्छ भने तपाईँले त्यहाँ जाने चान्स बढ्ने भयो। त्यस कारण एउटा चाहिँ सजिलै पाउने एउटा अभाइलेबिलिटी भन्छौँ, अर्को चाहिँ हाम्रो माहौल हामी कसरी बस्छौँ। धेरै जसो केसमा नेपालको जनस्वास्थ्य अथवा स्वास्थ्यमा काम गर्ने व्यक्तिहरू चाहिँ घरबाट टाढा गएर काम गर्नु परेको, सरुवाहरूको कारणले करारमा काम गरेको व्यक्ति चाहिँ आफ्नो घरबाट टाढा गएर काम गर्नु परेका त्यस्ता अनुभवहरू छन्। यस्ता व्यक्तिहरू चाहिँ परिवारको सामिप्यतामा बस्न नपाउँदाखेरि चाहिँ सङ्गतले प्रयोग गर्ने होइन, जुन रमझमको लागि प्रयोग गर्दा गर्दै त्यसको बानी पर्ने किसिमका समस्याहरू देखिएको छ र यस्तो धेरै ठाउँमा नै हामीले देखेको छ। त्यो सँगसँगै हाम्रो स्ट्रेसर्सहरू होइन, हाम्रो कामको तनाव, हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक सङ्घर्ष, यी सब चिजहरूले चाहिँ हामीलाई जोखिम बनाउँछ र हामी जब यसले बारम्बार प्रयोग गर्छौँ त्यसले हाम्रो दिमागमा एउटा पर्मानेन्ट चेन्ज गर्छ र हामी चाहिँ अमली गर्न सक्छौँ है। अब हामीले के बुझ्नुपर्छ भने लागु पदार्थ खानु चाहिँ सुरु गर्नु कि नगर्नु चाहिँ आफ्नो एउटा चोइस हो, तर यो खाइसकेपछि यसबाट निस्किने, यसलाई सजिलैसँग छोड्छु भन्ने बाटो चाहिँ जहिले सम्भव नहुन सक्छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, यो चित्रमा तपाईँले के देख्नुहुन्छ भने प्रयोगकर्ताले हरियो डट भनेको चाहिँ उसले छोड्ने प्रयत्न हो। जस्तो म छोड्छु भन्छ फेरि खान्छ, म छोड्छु भन्छ फेरि खान्छ, कहिले श्रीमतीको नाममा कसम खान्छ फेरि खान्छ, कहिले म खान्न भनेर पार्टीमा जान्छ फेरि खाएर आउँछ। त्यसकारण यो एकदमै कम्प्लेक्स हुन्छ। त्यसकारण स्वास्थ्यकर्मीको हिसाबले हामीले लागु पदार्थको प्रयोग गर्न थालेको छैनौँ भने त्यो नथालेकै राम्रो, किनकि एकपटक थालिसकेपछि यो रिकभरीको बाटो चाहिँ जहिले सरल हुन्छ भन्ने छैन। अब यो एउटा म तपाईँहरूलाई यहीँ के जोड्छु भने या यो अगाडिकै स्लाइडमा के जोड्छु भने हाम्रो दिमाग यसरी बनेको छ समष्टिगत हिसाबमा हामी मान्छेहरू पनि जुन चिज प्रयोग गर्दाखेरि हामीलाई आनन्द आउँछ अथवा हाम्रो तनाव कम हुन्छ त्यो चिजलाई हामी बारम्बार गर्ने सम्भावना रहन्छ। जस्तै उदाहरणको लागि तपाईँलाई चाहिँ कुनै दिन एकदमै ठुलो तनाव परेको थियो, त्यो तनाव परेको बेलामा चाहिँ एउटा सानो गिलास रक्सी खाँदाखेरि चाहिँ तपाईँलाई एउटा रिलिफको अनुभव भयो, तपाईँको तनाव हराएको जस्तो अनुभव भयो भने तपाईँले फेरि आजपालि तनाव परेको बेलामा त्यसको प्रयोग गर्ने सम्भावना बढिरहन्छ। त्यसकारण लागु पदार्थको जोखिममा चाहिँ हामी सबै नै रहन्छौँ र त्यसमा हामी स्वास्थ्यकर्मी पनि रहन्छौँ। स्वास्थ्यकर्मी हुँदैमा लागु पदार्थको जोखिम हुँदैन र हामी लागु पदार्थ दुर्व्यसनीमा पर्न सक्दैनौँ भन्ने चाहिँ वास्तवमा सत्य होइन। अब यसलाई अघि बढाउँदाखेरि लागु पदार्थ प्रयोगलाई चाहिँ हामीले चाहिँ एक प्रकारको मानसिक रोगको रूपमा आजकल लिने गरेको छ। जस्तै ICD-10 अथवा अहिले त ICD-11 भन्ने एउटा WHO-को क्लासिफिकेसन सिस्टम अनुसार लागु पदार्थलाई चाहिँ विभिन्न लागु पदार्थ प्रयोगलाई विभिन्न क्याटेगोरी अनुसार वर्गीकरण गरिएको छ, जसलाई चाहिँ हामीले जसको आधारमा चाहिँ हामीले त्यस व्यक्तिलाई चाहिँ लागु पदार्थको दुर्व्यसनी डिपेन्डेन्स लेभलमा भएको अथवा नभएको या चाहिँ अहिलेको नयाँ क्लासिफिकेसन DSM-5 अनुसार चाहिँ कोही व्यक्ति लागु पदार्थको डिपेन्डेन्स या अम्मली कुन हदसम्म भएको, अलिअलि माइल्ड भएको हो कि अलिकति बढी भएको हो कि अलिकति सिभियर भएको हो कि भनेर वर्गीकरण गर्छौँ। अब यसलाई बुझ्ने सबैभन्दा सजिलो एउटा सूत्र म तपाईँहरूलाई थाहा पाउँछु र हरेक स्वास्थ्यकर्मी जो आज यो वेबिनार सुनिराख्नु भएको छ जसले चाहिँ यो क्राइटेरिया चाहिँ आफ्नो उपर पनि लगाउनुहोस् र आफ्नो मिल्ने साथी अथवा परिवारका व्यक्तिहरू उप पनि लगाउनुहोस्, तपाईँलाई ठ्याक्क थाहा भइहाल्छ कि यो लागु पदार्थ प्रयोग चाहिँ रमझममा मात्र सीमित छ कि होइन म त डिपेन्डेन्टै भइसक्यो भनेर छुट्याउन एकदम सजिलो हुन्छ। अब हामी छवटा यस्ता बुदाहरूको बारेमा कुरा गर्छौँ। यदि यो छवटा बुदाहरू जसको बारेमा म कुरा गर्छु यो छवटा बुदामा कुनै तीन बुदा तपाईँसँग मिल्न जान्छ र गएको महिनामा तपाईँको लाइफमा यो तिनवटा बुदा मिल्न जान्छ
यो एक वर्षको समयभित्र भने तपाईँले चाहिँ लागु पदार्थको दुर्व्यसनीको डिपेन्डेन्स भएको हुन सक्ने सम्भावना हुन्छ। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्न सक्नुहुन्छ भने यो चाहिँ विभिन्न लागु पदार्थ अनुसार छुट्टै छुट्टै हुन्छ। सो कुनै बुदा चाहिँ श्रुतिजन्य पदार्थको लागि चाहिँ डिपेन्डेन्स नै पुग्न सक्छ, तर रक्सी चाहिँ डिपेन्डेन्समा नपुग्न सक्छ। सो एउटा एउटा लागु पदार्थ गरेर तपाईँले आफैले विश्लेषण गर्नुभयो भने तपाईँको ड्रग एडिक्सनको प्रब्लम चाहिँ कतिको सिभियर भएको छ भनेर तपाईँले जानकारी पाउनुहुन्छ। सबैभन्दा पहिला चाहिँ डिजायर भनेको मलाई खानै पर्छ, तपाईँलाई हरेक दिन राति सुत्नु अगाडि एक गिलास रक्सी खानै पर्छ, नखाइकन तपाईँ सुत्नु नै सक्नुहुन्न। तपाईँलाई फलानु पार्टीमा जाँदाखेरि त्यहाँ रक्सी खानै पर्छ, तपाईँ रोक्न सक्नुहुन्न। कुनै पनि ठाउँ जानु अगाडि तपाईँको मनमै अब त्यहाँ गएर चाहिँ एक केक खान पाइन्छ अथवा रक्सी खान पाइन्छ भन्ने एउटा सोच मनमा आउँछ भने त्यो चाहिँ एक पोइन्ट हो जसले चाहिँ तपाईँलाई यसको डिपेन्डेन्स छ कि भनेर एउटा आइडिया दिन्छ है। दोस्रो चाहिँ खान्न भनेर जानुहुन्छ तर पुगिसकेपछि चाहिँ धेरै खाएर आउनुहुन्छ। जस्तै एक पेक खान्छु भनेर एउटा गिलास एक गिलास खान्छु भनेर समाउनुहुन्छ तर त्यो एक गिलास पाँच गिलास पुग्छ, छोड्छु भनेको छोड्न सक्नुहुन्न। र म अब आजबाट खान्न भनेर श्रीमतीको कसम खानुहुन्छ, भरे अफिसबाट फर्केर तपाईँ खाएर आउनुहुन्छ भने तपाईँले अब त्यो लागु पदार्थको प्रयोगलाई कन्ट्रोल गर्न सक्नु भएन। तपाईँले कन्ट्रोल कुन हिसाबमा गर्न सक्नु भएन त कुन बेलाबाट खाने, कुन समयमा खाने, कति मात्रामा खाने र अब तपाईँको लागु पदार्थ दुर्व्यसनी हुन सक्ने अथवा डिपेन्डेन्स हुन सक्ने जोखिम बढिरहेको। तेस्रो चाहिँ यदि चुरोट खाँदा अथवा रक्सी खाँदा र नखाँदाखेरि तपाईँलाई एउटा शरीरमा एउटा अनौठो छटपटी, जस्तो भोलि तपाईँको इन्टरभ्यू छ बडुवाको, अनि इन्टरभ्यू दिन जानु अगाडि तपाईँले चाहिँ अब मैले चुरोट खा थाहा पाउँछ कि मैले रक्सी खाएँ भने म इन्टरभ्यू पो दिन सक्दिनँ कि भनेर छोड्नुहुन्छ, तर भोलिपल्ट बिहान उठ्दाखेरि छटपटी हुन्छ, मुटु ढुकढुक हुन्छ, डर लाग्छ, हात खुट्टा कामछ, पसिना आउँछ, अनि अलिकति रक्सी खायो भने तपाईँ नर्मल फिल गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी विथड्रअल सिम्टम भन्छौँ। यो विथड्रअल सिम्टम भन्नाले कस्तो भने लागु पदार्थले अब तपाईँको शरीरलाई कन्ट्रोल गर्यो, त्यो भए तपाईँको शरीर राम्ररी चल्ने, त्यो नभए तपाईँको शरीर नराम्ररी चल्ने अथवा कम्फर्टेबली नचल्ने अवस्था आउँछ। यदि यो लक्षण आयो भने चाहिँ यसलाई चाहिँ हामी एउटा महत्त्वपूर्ण लक्षण मान्छ। कहिलेकाहीँ नेपालकै परिप्रेक्ष्यमा कहिलेकाहीँ यस्ता व्यक्तिहरू जो जिम्मेवारको पदमा हुनुहुन्छ उहाँहरूले चाहिँ क्लास लिन जानु अगाडि, पढाउन जानु अगाडि चाहिँ हात काम्ने, डर लाग्ने भएर अलिकति ड्रिङ्क गर्नै पर्ने, गायकहरूले गाउनुको अगाडि ड्रिङ्क गर्नै पर्ने खालको समस्याहरू देखियो भने यसलाई चाहिँ हामी एल्कोहल डिपेन्डेन्स अथवा लागु पदार्थ दुर्व्यसनीको एउटा महत्त्वपूर्ण लक्षण भन्छ। त्यसपछि अर्को चाहिँ टलरेन्स भन्नाले पहिला चाहिँ एक गिलास बियर खाँदाखेरि रमाइलो लाग्ने, आनन्द लाग्ने, खुसी लाग्ने हुन्थ्यो भने अहिले त्यही अवस्था आउनको लागि तपाईँलाई पाँच बोतल बियर खानुपर्छ। पहिला चाहिँ एक माना रक्सी खाँदाखेरि तपाईँलाई एकदमै अप्ठ्यारो हुने, हिँड्नै नसक्ने, बोल्नै नसक्ने हुन्थ्यो, आज पाँच माना रक्सी खाँदा पनि तपाईँले एकदम म ठिक छु भने जस्तो अनुभव हुन्छ भने अब त्यसलाई चाहिँ हामी टलरेन्स भन्छौँ, तपाईँको प्रयोगको मात्रा बढ्यो। अब प्रयोगको मात्रा बढ्दै गइसकेपछि यदि तपाईँलाई त्यही लेभलको आनन्द या त्यही लेभलको रिलिफ पाउनको लागि लागु पदार्थको प्रयोग बढाउँदै जानुभयो भने त्यो चाहिँ डिपेन्डेन्सको एउटा महत्त्वपूर्ण मार्कर हो। यो सँगसँगै यदि लागु पदार्थ प्रयोगै तपाईँको लाइफको सबैभन्दा महत्त्वपूर्ण कामहरू मध्ये हुन थाल्यो भने त्यसलाई चाहिँ हामी लागु पदार्थ दुर्व्यसनीको एउटा महत्त्वपूर्ण डिपेन्डेन्सको महत्त्वपूर्ण पोइन्ट भन्छ। जस्तै फर इक्जाम्पल यदि घरमा एकदम रमझम माहौल छ, परिवारहरूको कुनै पाठ पूजा छ, तर तपाईँ चाहिँ रक्सी खान दौडिनुहुन्छ, तपाईँ चाहिँ कुनै ठाउँमा गएर लागु पदार्थ खानालाई दौडिनुहुन्छ भने त्यो चाहिँ अब अरू चिजमा रमाइलो लाग्न छोड्यो, छोराको ग्रेजुएसनमा रमाइलो लाग्न छोड्यो, घरको चाडबाडमा रमाइलो लाग्न थाल्यो, खालि लागु पदार्थ प्रयोगमा मात्र रमाइलो लाग्न थाल्यो भने त्यो डिपेन्डेन्सको एउटा लक्षण हो। र अन्तिममा चाहिँ यदि मलाई हानि भएको छ भनेर थाहा हुँदा हुँदै पनि तपाईँ कुनै चिजलाई प्रयोग गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी डिपेन्डेन्स हुन्छ। जस्तै कतिजना पेसेन्टहरूलाई जन्डिस भइसकेको हुन्छ तर पनि रक्सी खाइदिनुहुन्छ, त्यो चाहिँ डिपेन्डेन्सको लक्षण हो। यी मैले भनेका छवटा बुझाहरूले एनालाइसिस गर्नुभयो होला, यदि यो छवटा बुझामा कुनै तिनवटा बुझा गएको एक महिनामा यो वर्षभित्र तपाईँलाई मिल्छ भने सायद तपाईँको लागु पदार्थको प्रयोग चाहिँ अब प्रयोगमा मात्रै सीमित नभएर यो दुर्व्यसनी अथवा डिपेन्डेन्समा भइसकेको हुनसक्छ। अब स्वास्थ्यकर्मीकै हिसाबमा गरौँ, अहिलेसम्म मैले भनेका कुराहरू स्वास्थ्यकर्मीमा पनि लागु हुन्छन् किनकि विदेशमा भएको अध्ययनले के देखाउँछ भने जेनरल पपुलेसन सामान्य जनसङ्ख्या जतिकै लागु पदार्थको प्रयोग
यसको जोखिम स्वास्थ्यकर्मीले रहन्छ। स्वास्थ्यकर्मीको बारेमा पनि संसारमा विभिन्न अध्ययनहरू भएको छ। त्यसले चाहिँ के भन्छ भने लघु पदार्थको प्रयोग र एडिक्सन चाहिँ सामान्य पपुलेसन र स्वास्थ्यकर्मीमा फरक छैन, किनकि स्वास्थ्यकर्मी पनि स्वास्थ्यकर्मी भन्दा पहिला एउटा व्यक्ति हो, ऊ पनि समाजको एउटा अभिन्न अङ्ग हो, त्यस कारण यसको जोखिम उसमा पनि रहन्छ। यो परिवेश अनुसार फरक फरक छ। जस्तै युएसए संयुक्त राज्य अमेरिकामा भएको अध्ययनमा के देखाएको थियो भने स्वास्थ्यकर्मीहरूमा चाहिँ यो अफिमजन्य पदार्थ फार्मास्युटिकल ओपिओएड्सको प्रयोग चाहिँ सामान्य जनसङ्ख्याभन्दा बढी देखेको थियो, तर कुनै ठाउँमा चाहिँ कम पनि देखेको छ। त्यसकारण यो यसको एकदमै मिक्स्ड फाइन्डिङ छ। तर कुनै पनि अध्ययनले के भन्छ भने लागू पदार्थ प्रयोग चाहिँ स्वास्थ्यकर्मीमा कम छ भनेर पनि देखाउँदैन। जुन हामी सोध्छौँ स्वास्थ्यकर्मी को हो त, उसले त लागू पदार्थको जोखिम बुझेको हुन्छ, उसले त प्रयोग गर्दैन भन्ने एउटा जनमानसको विश्वास छ, त्यो पनि देखिएको छैन र एकदमै बढी पनि देखेको छैन सामान्य जनसङ्ख्याकै हिसाबमा देखिएको छ। अब नेपालमा त्यस्तो धेरै अध्ययन त पाइएन, तर अहिले मैले भएका अध्ययनहरूले खोज्दाखेरि चाहिँ जनस्वास्थ्य अथवा मेडिकल स्टुडेन्टहरूले पढ्ने क्रममा भएको अध्ययनहरू भेटिएको छ, जसमा चाहिँ एउटा 2017 भएको अध्ययनमा के देखाएको छ भने कुनै पनि मेडिकल स्टुडेन्ट होइन, यसमा चाहिँ विभिन्न लेभलको मेडिकल स्टुडेन्टहरूलाई राखिएको छ, फार्मेसीमा पढ्ने स्टुडेन्टलाई राखिएको छ, एमबिबिएस गर्ने स्टुडेन्टलाई राखिएको छ, उहाँहरूमा हेर्दाखेरि चाहिँ 42.8% चाहिँ कुनै न कुनै हिसाबको लागू पदार्थ प्रयोग गरेको भेटियो, त्यसमा चाहिँ 8.8% चाहिँ गाँजाजन्य पदार्थको प्रयोग गरेको पाइयो है। त्यसको धरानमा 2007 भएको एउटा अध्ययनमा के देखाइयो भने 15% जस्ता जुनियर डक्टरहरू या अध्ययन गर्ने विद्यार्थीहरूले चाहिँ गाँजाको प्रयोग गरेको पाइयो होइन, तर यो प्रयोग दुर्व्यसनीय नै हो भनेर अध्ययनले कहिले पनि देखाएको छैन। लागू पदार्थमा एउटा कुरा हामीले के पनि बुझ्नुपर्छ भने प्रयोग गर्दैमा कोही अम्मली हुन्छ, तर त्यो पदार्थको दातै यस्तो छ कि कुन समयमा प्रयोग दुर्व्यसनीमा बदलिसकेको हुन्छ कहिलेकाहीँ आफूले पनि थाहा नभएको हुन्छ। सो यो अध्ययनहरूले के देखाउँछ भने हामी पनि लागू पदार्थको प्रयोगबाट अछुतो चाहिँ छैनौँ है। त्यस्तै अन्य थुप्रो अध्ययनहरू भएका छन् जसले चाहिँ के देखाउँछन् भने कमसेकम प्रयोग चाहिँ रक्सीको प्रयोग, चुरोटको प्रयोग, सुटीजन्य पदार्थको प्रयोग होइन, गाँजाजन्य पदार्थको प्रयोग चाहिँ मेडिकल स्टुडेन्टहरू होइन, जनस्वास्थ्य र स्वास्थ्य सम्बन्धी विद्यार्थीहरूमा चाहिँ कुनै न कुनै लेभलमा देखिएको छ। अब संसारभरि नै अहिले विभिन्न किसिमका पहसहरू हुन थालेको छ कि यो COVID-19 अवस्थाले चाहिँ दुर्व्यसनीलाई कसरी असर गरेको छ होइन। यदि अहिलेसम्मको मेरो प्रेजेन्टेसनमा तपाईँलाई तपाईँ अथवा तपाईँको कोही साथी अथवा तपाईँको कोही पेसेन्ट अथवा तपाईँको कोही हितैषी व्यक्तिलाई चाहिँ लागू पदार्थको प्रयोगको जोखिम होइन, त्यसको दुर्व्यसनी अथवा कहिलेकाहीँ डिपेन्डेन्सै भएको छ भने अब त्यसले चाहिँ कोभिडको अवस्थामा चाहिँ कस्तो असर पार्छ भनेर हामी डिस्कसन गर्न गइरहेको छौँ। जस्तै अब के बुझ्नु पर्यो भने जो व्यक्तिलाई लागू पदार्थ दुर्व्यसनीको समस्या छ त्यस्ता व्यक्तिहरूमा चाहिँ कोरोना भाइरसको आउटकमहरू चाहिँ नराम्रो देखिएको छ। विभिन्न देशहरूमा भएको अध्ययनहरूमा के देखाइएको छ भने एकभन्दा बढी चिजको एडिक्सन भएका व्यक्तिहरूमा चाहिँ कोरोना भाइरसको कोर्स र आउटकम चाहिँ अलि सामान्य जनसङ्ख्याभन्दा अलि नराम्रो देखिएको छ। त्यो सँगसँगै अर्को के देखिएको छ भने कोरोना भाइरसको महामारीले गर्दाखेरि संसारमा जो व्यक्तिले छोडिसक्नु भएको थियो लागू पदार्थ उहाँहरू फेरि चिप्लिनु भएको छ, र जो व्यक्तिले चाहिँ अहिले पनि प्रयोग गर्नुभएको थिएन उहाँहरूले तनाव वहन गर्नलाई प्रयोग गर्न थाल्नुभएको छ। अब यो पोइन्टलाई जोडेर चाहिँ म स्वास्थ्यकर्मीहरूमा जोड्न चाहन्छु। धेरैजना स्वास्थ्यकर्मीहरूले चाहिँ अहिले आफ्नो यत्रो करियरको सबैभन्दा अप्ठ्यारो अवस्था महसुस गरिराख्नु भएको छ, जहाँ चाहिँ सर्वप्रथम सायद हाम्रो करियरमै फर्स्ट टाइम होला जहाँ हामी आफ्नो स्वास्थ्यको बारेमा चिन्तित छौँ। म रोगलाई घर पो लग्छु कि म यो रोगलाई कतै पो लग्छु कि भन्ने एउटा डर छ। त्यसले गर्दाखेरि स्वास्थ्यकर्मीहरूमा पनि कतिजना नयाँ प्रयोगकर्ता हुनुभएको र छोडिसकेका व्यक्तिहरूले रिल्याप्स भएको केसेसहरू आएको छ। गोपनीयतालाई मेन्टेन गर्दै म एक दुईवटा त्यस्ता केसेसहरूको बारेमा भन्न चाहन्छु। जुन संयोगले एउटा केस त हाम्रो कर्णाली प्रदेशकै थियो, एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँको के लेभल हो म भन्दिनँ। उहाँले चाहिँ शिक्षण अस्पतालमा एल्कोहलको प्रब्लम, रक्सीको डिपेन्डेन्सको लागि ट्रिटमेन्ट गर्नुभएको थियो। उहाँ 6 वर्षदेखि एकदमै पटक्कै प्रयोग नगर्ने क्लिन भएर बस्नुभएको थियो, तर अब अहिले कोरोनाको केस बढ्दै गइसकेपछि घरमा डर भएपछि उहाँले आजभन्दा 3 महिना जस्तो अगाडि यसको प्रयोग सुरु गर्नुभयो र कमसेकम 4 हप्ता जस्तो अगाडि चाहिँ उहाँको परिवारबाट हामीलाई सम्पर्क भयो र उहाँको उहाँलाई चाहिँ मिर्गी अथवा रक्सीको प्रयोगले गर्दाखेरि सिजर आएको अवस्था भयो। त्यसपछि हामीले उहाँलाई त्यहीँ नजिकैको डाक्टरसँग रिफर गरेर उपचार गऱ्यौँ, अहिले उहाँ ठिक हुनुहुन्छ। भन्नाले
हाम्रै जस्तो ठाउँमा पनि अब यो तनावलाई वहन गर्नको लागि नयाँ केसेसहरू आएको अध्ययनले देखाएको छ. अब इटलीमा भएको अध्ययनले के देखाएको छ भने अघि मैले भनेकै जस्तो प्रयोगकर्ताहरू नै मृत्युको बढी जोखिममा हुने अझ उमेर ढल्केको प्रयोगकर्ताहरूमा त झन् बढी समस्या रहने चाहिँ अध्ययनले देखाएको छ है. अर्को चाहिँ नेपालमा यो लागू हुन्छ कि हुँदैन, तर यसै पनि नेपालमा स्वास्थ्य केन्द्रसम्म पुग्नलाई मान्छेका विभिन्न ब्यारियर्सहरू छन्, तर लागू पदार्थ प्रयोगकर्ता भएका व्यक्तिहरूलाई चाहिँ झन् त्यो ब्यारियर चाहिँ बढ्ने चाहिँ अध्ययनहरूले देखाएको छ. त्यस कारण यदि तपाईँ रक्सी खाइराख्नु भएको छ भने तपाईँले सोसियल डिस्टेन्सिङ गर्नुहुन्न, तपाईँले चाहिँ मास्क लगाउन हेलचक्राई गर्नुहुन्छ, तपाईँले हात धुन हेलचक्राई गर्नुहुन्छ, तपाईँ गुम्सेको भट्टीहरूमा गएर रक्सी खानुहुन्छ, तपाईँ गुम्सेका कोठाहरू भेन्टिलेसन नभएका कोठामा गएर चुरोट खानुहुन्छ, आवश्यक प्रिकसन लिनुहुन्न, त्यसले गर्दा चाहिँ जोखिम बढ्न सक्ने सम्भावना रहन्छ. अब रक्सीको बारेमा चाहिँ यो कोरोनाको बारेमा एउटा व्यापक विवेचना नै भयो. सुरुमा केसम्म भनियो भने कोरोनाबाट बचाउने भनेकै रक्सी हो, हातमा मात्रै दल्ने होइन, मुखबाट नै खानुपर्छ भन्ने किसिमका कुराहरू आए. यो चाहिँ एकदमै ठुलो लेभलमा एउटा पोलिटिकल डिबेट पनि भयो. तर अब यसमा चाहिँ केही भ्रम र यसका फ्याक्टहरूको बारेमा कुरा गर्न चाहन्छु. भ्रमहरू के भयो भने रक्सी खायो भने त्यो भाइरस मर्छ, रक्सी खायो भने चाहिँ मान्छेको इम्युनिटी बलियो हुन्छ, त्यसले गर्दाखेरि भाइरससँग लड्ने क्षमता बढ्छ, रक्सी खायो भने चाहिँ मुखैमा भाइरसले मर्ने सम्भावना रहन्छ भन्ने किसिमका कुराहरू भयो. यसमा चाहिँ कहिले काहीँ चाहिँ सेनिटाइजर खायो भने मुखैमा सेनिटाइजर मिल्यो भने भाइरस मर्छ भन्ने यस्तो गैर जिम्मेवार अभिव्यक्ति पनि भयो. तर विश्व स्वास्थ्य सङ्गठनले यसको बारेमा एउटा विस्तृत एउटा डकुमेन्टै पब्लिस गरिसकेको छ, जसले चाहिँ के भन्छ भने कुनै पनि हालतमा रक्सीको प्रयोगले तपाईँलाई कोरोना संक्रमणबाट बचाउनेवाला छैन, र तपाईँलाई संक्रमण भइसकेको छ भने त्यसलाई ठिक पार्नलाई रक्सीको कुनै पनि हात हुनेवाला छैन. अन्त यसमा छपेर म के भन्छु भने रक्सीको प्रयोग गर्दाखेरि स्वास्थ्यकर्मी होस् अथवा कोही अरू व्यक्ति उसको कोरोना संक्रमणमा अझ थप जोखिम हुन सक्ने चाहिँ अब अध्ययनहरूले देखाउन थालेको छ. यस्तै चुरोटको बारेमा पनि यस्तै किसिमका अफवाहहरू आए. सुरुमा पब्लिकेसन नै भयो जहाँ चाहिँ चुरोट प्रयोगकर्ताहरूमा चाहिँ कोरोनाको रिस्क कम हुने, चुरोटकै धुवाले कोरोना मर्ने भने जस्तो बेतुके कुराहरू विमर्शमा आए. तर अब अहिले विश्वभरि भएका अध्ययनहरू बिस्तारै पब्लिस हुने क्रममा छन्, त्यसमा चाहिँ के देखाएको छ भने चुरोट प्रयोगकर्ताहरूमा चाहिँ कोरोनाको जोखिम झन् बढी देखियो. त्यसको मुख्य कारण चाहिँ के भने चुरोट खाने व्यक्तिले चुरोट राखेर ओठ छुने, त्यसपछि हात राम्ररी नधुने, साथीहरूसँग नजिकै बसेर चुरोट खाँदा धुवा हाल्ने, कहिलेकाहीँ नेपालको परिप्रेक्ष्यमा चुरोट साट्ने बानी पनि छ, चुरोट साटेर खाँदाखेरि उसको मुखको रोग एक अर्को व्यक्तिलाई सर्न सक्ने सम्भावना भयो, अर्को कहिलेकाहीँ धुम्मा कोठामा झ्याल ढोका नखोलिकन चुरोट खाँदाखेरि रिस्क बढ्न सक्ने सम्भावना भयो. र त्योभन्दा महत्त्वपूर्ण चाहिँ कोरोना आफैमा मृत्यु गराउने कारणै फोक्सोको रोगको कारणले हो. लामो समयसम्म तपाईँले चुरोट खाइसके तपाईँको फोक्सो यसै पनि कमजोर हुने भएकोले चुरोटको प्रयोगले चाहिँ झन् बढी जोखिम गराउन सक्ने सम्भावना रहन्छ. यो सँगसँगै अब गाँजाजन्य पदार्थमा चाहिँ कोरोनाको विषयमा धेरै अध्ययन भेटिएन, तर पनि नेपालमा अहिले तपाईँहरू सबैलाई थाहा छ गाँजाको वैधानिकीकरण कानुनीकरणका कुराहरू उठ्न थालेका छन्, जुन चाहिँ आजको प्रेजेन्टेसनको स्कोपबाट बाहिर हो. तर गाँजाको कुरालाई पनि म यहीँ चुरोटसँगै रोक्छु, किनकि धेरैजनाले गाँजालाई चुरोटकै ठुटोमा मिसाएर खाने चलन भएकोले यसले पनि तपाईँको कोरोनालाई जोखिम बढ्ने सम्भावना छ. र आजको दिनसम्म पनि गाँजा खाने व्यक्तिमा चाहिँ कोरोनाको रोग कम लाग्ने अथवा कोरोना रोग हुँदै नहुने जस्ता अध्ययनहरूले देखाएको छैन. त्यसकारण म मेरो प्रेजेन्टेसनलाई अन्तिमतिर के भन्न एन्ड गर्न चाहन्छु भने नेपालमा लागू पदार्थको प्रयोग चाहिँ समाजमा व्याप्त छ, स्वास्थ्य कर्मीहरू पनि यसको जोखिमबाट अछुत हुनुहुन्न, किनकि स्वास्थ्य कर्मी हुनुभन्दा पहिला एउटा सामान्य जनसङ्ख्याको एउटा सामान्य व्यक्ति नै हो, हरेक टोल छिमेकको सामान्य पुरुष र महिला नै हो हरेक स्वास्थ्य कर्मी पनि. त्यसकारण विश्वभरि भएको अध्ययनले के देखाउँछ भने स्वास्थ्य कर्मीहरूमा चाहिँ लागू पदार्थ दुर्व्यसनीको जोखिम चाहिँ सामान्य जनसङ्ख्या जति नै छ, कम पनि छैन, कुनै कुनै ठाउँमा बढी बढी देखिएको छ. त्यसकारण हामीले चाहिँ यस्तो अवस्थामा तनाव बढिरहेको छ, दिनदिनै स्वास्थ्यकर्मी पोजिटिभ हुने स्टोरिजहरू आइरहेको छ, हामीसँग अभाव छ, हामीसँग परिवारको डर छ, हामीसँग विभिन्न किसिमका समस्याहरू जुडिएको छ. यसलाई हटाउनको लागि चाहिँ स्वास्थ्यकर्मीले जिम्मेवार भएर चुरोट बढी खाने अथवा रक्सी बढी खाने जस्ता केसेसहरू चाहिँ हामीले डिल गर्न थालेको छौँ, तर त्यसले चाहिँ सहयोग नगरिकनै अथवा क्षणिक सहयोग मात्र गर्ने तर कालान्तरमा चाहिँ त्यसले धेरै ठुलो समस्या ल्याउन सक्ने भएकोले र कोरोनासँग सम्बन्धित हिसाबले हेर्दाखेरि त त्यसले झन् जोखिम बढाउन सक्ने भएकोले
यो प्रेजेन्टेसनलाई एन्ड गर्दा म के भन्छु भने यदि तपाईँ स्वास्थ्यकर्मी हुनुहुन्छ भने पहिलो कुरा त तपाईँमा समस्या छ भने त्यसलाई एक्सेप्ट गर्नुहोस्। आजको प्रेजेन्टेसनपछि एक्सेप्ट भएपछि सहयोग माग्नुहोस्, सहयोग दिनलाई हामी तयार छौँ। तर लागुपदार्थ दुर्व्यसनीको दुईटा समस्या हो। पहिलो के हो भने मलाई समस्या छ भनेर मान्छेले मान्दै मान्दैन, त्यसमाथि हामी स्वास्थ्यकर्मी चाहिँ त्यसलाई एक्सेप्टै गर्दैनौँ। त्यस कारण आजको प्रेजेन्टेसनपछि तपाईँमा समस्या छ भने त्यसलाई एक्सेप्ट गर्नुहोस् र त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर चाहिँ नेक्स्ट प्रेजेन्टेसनमा डाक्टर पवनले विस्तृत रूपमा बताउनुहुनेवाला छ। र यति भन्दै म मेरो प्रेजेन्टेसन चाहिँ यहीँ एन्ड गर्छु र म पिताम्बर सरलाई एन्ड गर्छु। धन्यवाद डाक्टर सागुन। मैले यो सँगसँगै केही प्रश्नहरूलाई पनि जोड्न चाहन्छु। यो प्रस्तुतिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले यो प्रश्नहरू चाहिँ हिजो अस्ति रजिस्ट्रेसनको क्रममा केही साथीहरूले जोड्नु भएको प्रश्नहरू रहेका छन्, त्यही प्रश्नहरूलाई म जोड्न चाहन्छु। पहिलो प्रश्न चाहिँ यो पेन्डामिकको अवस्थामा चाहिँ मद्यपानको एडिक्सन चाहिँ झन् धेरै बढेको छ, अब त्यसलाई चाहिँ एज अ काउन्सिलर एज अ हेल्थ प्रोफेसनल कसरी सहयोग गर्न सकिन्छ भन्ने छ, अर्को प्रस्तुतिमा पनि आउँछ होला, तर यो प्रश्न आएको हुनाले मैले एकदम छोटोमा रेस्पोन्स गर्न अनुरोध गर्छु। त्यो सँगसँगै अरू केही प्रश्नहरू छन्, अरू प्रश्न पनि म राख्न चाहन्छु। जस्तो अर्को प्रश्न छ, मद्यपानलाई छुटाउनको लागि चाहिँ हामीले मोटिभेसन चाहिँ कसरी गर्ने, के हो त्यो मोटिभेसनको टेक्निक के हो भन्ने बारेमा चाहिँ नि अर्को प्रश्न रहेको छ। र थर्ड प्रश्न चाहिँ किशोर किशोरीहरूमा खास गरी यो एडोलेसेन्टहरूमा चाहिँ यो मद्यपानको अहिलेको प्रस्तुतिमा पनि थियो छोटकरीमा, तर अझै किशोर किशोरीहरूलाई फोकस गरेर चाहिँ यो मद्यपानको समस्या कस्तो रहेको छ त भन्ने बारेमा पनि अलिकति छोटो जानकारीको अनुरोध गरिएको छ। र अन्तिम प्रश्न चाहिँ मैले पनि यसलाई थपेर गरेको छु, अघि लास्टमा तपाईँले त्यसलाई रेस्पोन्स गर्नु भएको भए पनि, खास गरी यो रक्सी खाएपछि चाहिँ अब कोभिड हुँदैन अनि इम्युनिटी बढ्छ, आनन्द आउँछ, चिन्ता हुँदैन, यो मन मलाई टेन्सन भयो, टेन्सन हटाउनको लागि चाहिँ रक्सी खानुपर्छ, अनि अलिकति यो फेसबुकतिर अथवा यो मिथ्या तरिकाले आएका मेसेजहरू पनि ल यसरी खानुहोस् रक्सी खानुहोस् अलिकति कोभिड के अरे कोभिड हराउँछ भन्ने तरिकाले पनि मेसेज आइरहेको छ। यस्तो अवस्थालाई चाहिँ हाम्रो स्वास्थ्य कर्मीकामा पनि यो अब आइरहेको होला, काउन्सिलरकोमा पनि यो समस्याहरू लिएर आइरहनु भएको होला, उनीहरूको लागि तपाईँले के नलेज दिन चाहनुहुन्छ, के अब त्यसको लागि कसरी रेस्पोन्स गर्नुहुन्छ, यी चारवटा प्रश्न मैले एकैचोटि जोडेँ प्लिज। अब साउन्ड सुन्यो होला प्राविधिक त्रुटि। पिताम्बर सरले सोध्नुभएका प्रश्नको दुईटा पाटो छन्। पहिलो पाटो चाहिँ के छ भने पहिलो तीन प्रश्नको पाटो चाहिँ रक्सीजन्य मदिराजन्य पदार्थको प्रयोगलाई कसरी कम गर्ने, कसरी यसलाई म्यानेज गर्नेसँग सम्बन्धित छ भने, दोस्रो पाटो चाहिँ योसँग जोडिएका मिथहरूको बारेमा छ। सो पहिलो कुरामा फोकस गर्दा चाहिँ म के भन्छु भने नेपालमा मद्यपानको प्रयोग चाहिँ अलिक बढी नै छ र यसलाई हामीले सोसियली सामाजिक हिसाबमा पनि हामी यसलाई अप्रुभ गर्छौँ। तपाईँले सजिलैसँग के बुझ्नुहोस् भने चाडबाडमा मान्छेले रक्सीका कुरालाई हामी ठुलो इस्यु बनाउँदैनौँ, सो त्यसलाई चाहिँ हामीले सजिलैसँग एक्सेप्ट गरेको छौँ। तर एउटा व्यक्तिको हिसाबले चाहिँ यदि मलाई म लागु पदार्थ अथवा रक्सीजन्य पदार्थमै फोकस गर्दा म धेरै मद्यपान गरिरहेछु कि छैन भन्ने मैले स्वयं मूल्याङ्कन गर्न एकदम जरुरी छ। धेरै जसो समयमा मलाई समस्या नै छैन भनेको व्यक्ति चाहिँ दुर्व्यसनीको अन्तिम अवस्थामा पुगेको पनि हामीले देखेका छौँ।
सो पहिला आफ्नो स्वयं मूल्याङ्कन गर्नुहोस् र जब तपाईँ मूल्याङ्कन गर्नुहुन्छ अब मैले यो चिज छोड्नु पर्ने कारणहरू के छ होइन यसलाई छोड्न पर्ने कारणहरू चाहिँ के छ त्यसलाई तपाईँले बुदागत हिसाबमा लिनुहोस् कहिले पनि यदि मैले मेरो आमाको लागि छोड्छु मेरो श्रीमतीको लागि छोड्छु मेरो बच्चाको लागि छोड्छु अथवा फलानु ढिस्कानको लागि छोड्छु केही पाउनको लागि छोड्छु जसलाई हामी एक्सट्रिन्सिक मोटिभेसन भन्छौँ यस्ता चिजले लामो समयसम्म रक्सीलाई छोड्न सकिँदैन तपाईँको आन्तरिक मोटिभेसनमा जसलाई हामी इन्ट्रिन्सिक मोटिभेसन भन्छौँ तपाईँलाई किन छोड्नु छ त मलाई मेरो स्वास्थ्य राम्रो गर्नु छ मलाई मेरो इज्जत बढाउनु छ मलाई कन्फिडेन्ट हुनु छ मलाई त्यो रक्सी नखाइकन बढी जिम्मेवारी लिनु छ मलाई समाजमा एउटा इक्जाम्पल देखाउनु छ भने जस्तो तपाईँले बुदाहरू लिनुभयो भने अनि भित्रबाट एउटा कल आउँछ कि म परिवर्तन हुनुपर्छ त्यसपछि बल्ल चाहिँ यो राम्रो हिसाबमा अघि बढ्छ यसको बारेमा डिटेलमा एउटा मोटिभेसनल इन्टरभ्युइङ भन्ने कुरै हामी गर्छौँ जुन डाक्टर पवनले अहिले अलिअलि भन्नुहुन्छ होला तर त्यसको मूलभूत उद्देश्य के हो भने छोड्ने इच्छा भित्रैबाट जाग्यो भने त्यसको आउटकम बेटर हुन्छ र जब तपाईँको भित्रैबाट इच्छा जाग्छ त्यसपछि तपाईँले के बुझ्नु पर्यो भने सधैँ आफैले छोड्न सकिँदैन धेरै जसो अवस्थामा मान्छेले के सोच्छन् चाहे भने त म छोड्न सक्छु भनेर उसले त्यो समस्यालाई टार्दै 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 गइरह हुन्छ तर के बुझ्नुहोस् भने लागु पदार्थको जातै यस्तो हो कि खाने र यसको प्रयोगमा छिर्ने चाहिँ तपाईँको इच्छा हो यसबाट निस्किने चाहिँ सधैँ तपाईँको हातमा नहुन सक्छ त्यसकारण तपाईँको इच्छा शक्ति जति नै बलियो भयो भने पनि प्रयत्न गर्दाखेरि तपाईँले सक्नु भएन भने तपाईँले सहयोग लिन जरुरी छ सहयोग कोसँग लिने त होइन सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नेपाल सरकारको अहिलेको मानसिक स्वास्थ्यको तालिम जुन छ आधारभूत तालिम त्यसमा विशेष त रक्सीजन्य पदार्थलाई छुट्याउन चाहिँ फोकसै गरिएको छ त्यसकारण तपाईँको नजिकैको स्वास्थ्य सेवी जो स्वास्थ्य कर्मी जो हुनुहुन्छ होइन हेल्थ असिस्टेन्ट जसले मानसिक स्वास्थ्यमा तालिम पाउनु भएको छ अथवा एमबिबिएस डक्टर जो मानसिक स्वास्थ्यमा तालिम पाउनु भएको छ अथवा सदरमुकाममा हुनुहुन्छ भने मानसिक रोग विशेषज्ञ उहाँसँग भेट्ने हो उहाँसँग भेटिसकेपछि उहाँले तपाईँको दुर्व्यसनीको अवस्थालाई निर्धारण गर्नुहुन्छ र त्यो निर्धारण गरिसकेपछि तपाईँलाई त्यो मोटिभेसनल इन्टरभ्युइङ माध्यमबाट यसबाट कसरी छुट्ने यसबाट यसको यसको लतबाट कसरी निस्किने भन्ने हिसाबका मार्गनिर्देशनहरू दिनुहुन्छ अब महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने हामी लागु पदार्थको प्रयोग अथवा मद्यपानको प्रयोग किन गर्छौँ त हामीलाई सोसियली यो एक्सेप्टेबल छ हामी खुसी अनुभव गर्छौँ हामीलाई आनन्द अनुभव गर्छ हामी फुर्तिलो अनुभव गर्छौँ र यसले हामीलाई केही असर गरेको छैन भनेर त गर्ने हो जब यी चिजहरूमा परिवर्तन आउन थाल्यो भने तपाईँले सहयोग लिनुपर्छ सबभन्दा पहिला आफैभित्रबाट जगाउनुहोस् परिवारको सहयोग लिनुहोस् तर सम्भव नभएमा स्वास्थ्य कर्मीका जानुहोस् उहाँले चाहिँ अहिले डाक्टर पवनले भन्नुहुन्छ त्यसका टिप्सहरू त्यो डिटेलमा सिकाएर तपाईँले यसको लतबाट छुटाउन सक्नुहुन्छ तर म के भन्छु भने एकदमै धेरै मात्रामा प्रयोग गर्नुहुन्छ भने 81 को झनकमा चाहिँ रक्सी ध्याप्प नछोडिदिनुहोस् स्वास्थ्य कर्मीको सहयोग लिनुहोस् किनकि कहिलेकाहीँ त्यसरी एकदमै धेरै खाने व्यक्तिहरूले झनकमा छोड्दाखेरि चाहिँ अलि एडवर्स इफेक्टहरू चाहिँ बढी आउन सक्ने सम्भावना हुन्छ मिर्गी हुनसक्छ क्षणिक समयको लागि कडा खाले मानसिक रोग हुनसक्छ अथवा कहिलेकाहीँ चाहिँ सहयोग लिन जरुरी छ अब अन्तिम प्रश्नलाई जोडेर हेर्दाखेरि चाहिँ हेर्नु अघि पनि मैले भने रक्सी खाएने मान्छेलाई कोरोना नलाग्ने भन्ने काहीँ पनि छैन है त्यसकारण रक्सी खाने व्यक्तिहरूमा बरु कोरोनाको जोखिम बढ्ने चाहिँ अध्ययनले देखाएको छ यसको मुख्य कारण के हो तपाईँ एकदमै रक्सी खाएर बस्नुहुन्छ रेगुलर खानुहुन्छ भने तपाईँले जिम्मेवारीहरूलाई पूर्ण रूपमा लिनुहुन्न तपाईँले मास्क लाउनमा हेल्थ सप्लाई गर्नुहुन्छ तपाईँले सामाजिक दूरीमा हेल्थ सप्लाई गर्नुहुन्छ भिडभाडमा जानुहुन्छ त्यसपछि तपाईँले हात बारम्बार धुनुहुन्न होइन जोखिम भएको व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ त्यो सँगसँगै तपाईँको रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ भनेर कुनै अध्ययनले देखाएको छैन बरु रक्सी लामो समय प्रयोग गर्ने व्यक्तिहरूको कलेजो कमजोर हुने किडनी कमजोर हुने जसले गर्दाखेरि चाहिँ रोग प्रतिरोधात्मक समस्या चाहिँ झन् अप्ठ्यारो हुन सक्ने अवस्था रहन सक्छ त्यसकारण स्वास्थ्य कर्मीको हिसाबले हामीले रक्सी खाएर कोरोना ठिक हुन्छ भन्ने कुरालाई जोक्कै रूपमा पनि लिनु हुँदैन र त्यसलाई हामीले निरुत्साहित गर्नुपर्छ त्यति नै म भन्न चाहन्छु हस् हस् धेरै धेरै धन्यवाद डाक्टर सगुन म ढिलो नगरिकन अर्को प्रस्तुतितिर जान चाहन्छु डाक्टर पवनको अबको प्रस्तुति रहेको छ अबको प्रस्तुतिमा पनि आधा घन्टामा नबढिकन उहाँको प्रस्तुति रहेछ अबको प्रस्तुतिमा हामीले अहिलेको यो मद्यपानको समस्यालाई चाहिँ कसरी समाधान गर्न सक्छौँ एज अ हेल्थ वर्कर हामीले कसरी सहयोग गर्न सक्छौँ अथवा एज अ काउन्सिलर कसरी सहयोग गर्न सक्छौँ एज अ सोसल वर्कर कसरी सहयोग गर्न सक्छौँ भन्ने विषयमा चाहिँ अबको प्रस्तुति रहनेछ र हामीले त्यसले चाहिँ एक किसिमको
टिप्सहरू के अगाडि पाउने छ भने चाहिँ मैले नमस्कार सेयर गरौँ है सबैजनालाई मेरो नमस्कार म डाक्टर पवन शर्मा आज चाहिँ हामी रक्सीजन्य पदार्थ र लागु औषधको चाहिँ कसरी यसलाई चाहिँ छुटाउन सकिन्छ अथवा चाहिँ के गर्नुपर्छ अहिले कोभिड उन्नाइससँग कसरी यो रिलेसन भइरहेको छ र यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी छलफल गर्दैछौँ अब मेरो स्लाइड त देखिरहेको छ नि ओके सो आवाज एकचोटि आवाज आइरहेछ सर ओके ल अब सुरु गरौँ यसमा चाहिँ ओके अब सबभन्दा पहिला त हामीले यो आजको यो दुई सेसनमा हामीले बाँडेका छौँ दुई सेसनमा सुरुमा त अब के हुन्छ कसो हुन्छ सब्सटेन्ससँग रिलेटेड अथवा लागु औषध भनौँ मदिरापानसँग रिलेटेड के कुराहरू हुन्छन् भन्ने कुरामा हामीले छलफल गऱ्यौँ त्यसपछि अब सेकेन्ड पार्टमा चाहिँ हामीले अब यो के मनोसामाजिक इन्टरभेन्सन अथवा मनोसामाजिक सहयोग गरेर चाहिँ यो लागु औषध भनौँ मदिरापान भनौँ अथवा चाहिँ अरू सुस्तिजन्य पदार्थहरू सबैलाई चाहिँ कसरी हामीले चाहिँ के चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरा गर्दैछौँ अब यो के सहयोग गर्ने र कसले सहयोग गर्ने र कसरी सहयोग गर्ने भन्ने कुरामा चाहिँ हामी अलिक विस्तृत रूपमा चाहिँ छलफल गर्दैछौँ अब सबभन्दा पहिलो कुरा त अघि डाक्टर सगुनले भने जस्तै अवस्था चाहिँ यो लागु औषधको अवस्था नेपालमा विश्वमा भनौँ अथवा नेपालमा पनि त्यति राम्रो छैन अब 20 जनामा 1 जनाले 15 देखि 64 वर्षको व्यक्तिले चाहिँ कुनै न कुनै किसिमको लागु औषध प्रयोग गर्छ त्यसमध्ये 10 जनामा 1 जनाले लियो भने चाहिँ यो लागु औषध सम्बन्धी समस्या हुन्छ भनौँ एडिक्सन हुन्छ भनेर बुझौँ त्यसै गरी 5.9% अफ ग्लोबल डेथ वर्ल्डमा जति मान्छे मर्छन् त्यसमध्ये 5.9% चाहिँ कुनै न कुनै कारण अवस्थाले चाहिँ रक्सीजन्य पदार्थ लिएर अथवा रक्सीजन्य पदार्थको कम्प्लिकेसनले गर्दा चाहिँ मरिरह हुन्छन् अब यसमा चाहिँ के छ त प्रब्लम भन्दा चाहिँ एकछिन यसलाई बन्द अब समस्या के छ त भन्दा स्टिग्मा एन्ड डिस्क्रिमिनेसन अब हामीले के गर्छौँ भन्दा हामी स्वास्थ्य कर्मी नै भएर हेर्दा पनि अब समाजमा त यो किन यसले रक्सी खान्छ यसले चुरोट खान्छ अथवा यसले गाँजा खान्छ भनेर एउटा डिस्क्रिमिनेसन लालसना त छँदैछ त्यस बाहेक हाम्रो स्वास्थ्य संस्थामा आउँदा पनि ए यो त जडे आएछ अथवा यो त यो गाँजा खाने व्यक्ति गजेडी हो ए अथवा यसले त ट्याप खान्छ यसलाई चाहिँ हामीले राम्रोसँग डिल गर्नु हुँदैन अथवा चाहिँ स्टिग्माका कुरा लालसनाका कुराहरू चाहिँ धेरै नै छन् तर अब यहाँ हामीले रिसर्चबाट अथवा चाहिँ अध्ययनहरूले के देखाएको छ भने चाहिँ यो लागु औषध सम्बन्धी समस्याहरू चाहिँ सबभन्दा राम्रो ट्रिट हुने भनेको चाहिँ प्राइमरी हेल्थ केयरमा हो भन्नुको मतलब हामी स्वास्थ्य चौकीहरूमा छौँ अथवा चाहिँ प्राथमिक स्वास्थ्य संस्थाहरूमा काम गरिरहेको छौँ भने त्यहाँबाट यदि उपचार गरियो भने सबैभन्दा राम्रो आउटकम अथवा सबैभन्दा राम्रो उपाय भन्ने कुरा हो तर अब यसलाई यो उपाय त निस्किन्छ तर हामीले चाहिँ अब कसरी सुरु गर्ने त यो उपचार के हामी तालिम प्राप्त छौँ छैनौँ हामी कहाँ पुरै म्यान पावर छ छैन यो कुराहरू पनि आउँछ त्यस कारणले हामी एज अ स्वास्थ्य कर्मीको हिसाबले हेर्दा चाहिँ हरेक स्वास्थ्य कर्मीले आफ्नो स्वास्थ्य संस्थामा आएको व्यक्तिलाई के तपाईँ मदिरापान प्रयोग गर्नुहुन्छ अथवा के तपाईँ कुनै लागु औषध प्रयोग गर्नुहुन्छ भनेर यो एउटा सिम्पल प्रश्न सोद्धा चाहिँ यसले चाहिँ एउटा जीवन पनि बचाउन सक्ने हुनसक्छ अब कसरी आउँछन् त हाम्रो स्वास्थ्य संस्थाहरूमा जाँड रक्सीका सेवन अथवा चाहिँ के भनौँ लागु औषधका सेवन गर्ने व्यक्तिहरू भन्दा पहिलो त एउटा इन्टोक्सिकेसन अथवा चाहिँ मात लागेर आउन सक्छन् अथवा चाहिँ खाइरहेको व्यक्तिले झ्याप्प छोड्दाखेरि स्वास्थ्य समस्याहरू हुन्छ जस्तै छारे रोग हुनसक्छ कसैलाई कसैलाई चाहिँ हात खुट्टा काम्ने छटपट हुने डर लाग्ने अथवा चाहिँ कसैलाई चाहिँ मिर्गी जस्तो हुने त्यस्तो पनि हुनसक्छ त्यस्तो कारणहरूले चाहिँ हाम्रो स्वास्थ्य संस्थामा आइरह हुन्छन् दोस्रो कुरा चाहिँ नि कुनै एउटा जाँड रक्सी खाने व्यक्तिमा पेट दुख्यो अथवा कलेजोको समस्या भयो भनेर त्यो जाँड रक्सीले गर्दा भएका समस्याले आउन सक्छन् तेस्रो कुरा चाहिँ अरू रोगहरू जस्तै प्रेसरको रोगको लागि आइरहेछ अथवा डाइरिया भनौँ अथवा चाहिँ डायबिटिजको लागि आइरहेछ र हामीले प्रश्न सोद्धै जाँदाखेरि चाहिँ यसको चाहिँ अल्लो रक्सी सम्बन्धी समस्या पनि रहेछ अथवा लागु औषधको समस्या पनि रहेछ भन्ने कुरा चाहिँ थाहा हुनसक्छ र चौथो कुरा चाहिँ यो जेनरली हाम्रो स्वास्थ्य संस्थाहरूमा चाहिँ अल्प्राक्स भनौँ डाइजिपाम भनौँ अथवा चाहिँ क्लोनाजिपाम यस्ता औषधिहरू चाहिँ लेखिदिनु न मैले खाइरह हो पहिलेदेखि भनेर यस्तो किसिमको यसैको लत लागेका व्यक्तिहरू पनि आउन सक्छन् सो यसरी हाम्रो स्वास्थ्य संस्थामा आउँदा चाहिँ यसरी 4-5 किसिमबाट चाहिँ व्यक्तिहरू चाहिँ हामीले लागु औषधका भनौँ मादक पदार्थ सेवनका व्यक्तिहरू चाहिँ हामीले यसरी चाहिँ देख्ने गर्छौँ
अब कोही मात लागेर अथवा चाहिँ कोही चाहिँ रक्सी अथवा कुनै लागु औषध छोड्दाखेरि स्वास्थ्य समस्याहरू लिएर आइरहेको छ भने चाहिँ सबभन्दा पहिलो कुरो भनेको चाहिँ मेडिकल म्यानेजमेन्ट गर्नु चाहिँ जरुरी छ। यसलाई चाहिँ हामीले इमर्जेन्सीको रूपमा हेर्छौँ र इमर्जेन्सीमा जसरी हामीले हार्ट एट्याक हुँदा उपचार गर्छौँ अथवा भनौँ कसैले चाहिँ हाइपोग्लाइसिमिया 50 तल ग्लुकोज जाँदाखेरि हामीले जसरी उपचार गर्छौँ त्यसै गरी यसलाई चाहिँ हामीले एउटा इमर्जेन्सीको रूपमा लिएर मेडिकल म्यानेजमेन्ट गर्नु जरुरी छ। अब यसमा सबभन्दा पहिलो कुरो त यसमा स्पेसलिस्ट डक्टरहरू भनौँ मेडिसिनका डक्टरहरू होला नत्र साइकियाट्रिस्ट होला स्पेसलाइज डक्टरहरूले चाहिँ उपचार गर्नु जरुरी छ। तर हाम्रो देशमा त चारैतिर भनौँ अथवा सबै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा चाहिँ स्पेसलाइज डक्टरहरू त हुनुहुन्न। त्यस कारण के गर्ने त भन्दा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ एमएस ग्याप ट्रेनिङ मेन्टल हेल्थ ग्याप एक्सन प्रोग्रामको ट्रेनिङहरू चाहिँ धेरै जिल्लाहरूमा दिएको छ। यसमा टिपिओ नेपालले अथवा अरू सङ्घ संस्थाहरूले र सरकार आफैले पनि एमएस ग्यापको धेरै ट्रेनिङहरू दिएको छ। यसमा चाहिँ एक दिन पुराको ट्रेनिङ चाहिँ हामीले यही लागु औषध अथवा भनौँ मद्यपान यस्ता कुराहरूमा चाहिँ हामीले ट्रेनिङ दिने गरेका छौँ। र यदि यस्ता स्पेसलिस्ट नभएको अथवा डक्टर नभएको अवस्थामा चाहिँ यदि यस्ता ट्रेनिङ प्राप्त स्वास्थ्य कर्मीहरू हुनुहुन्छ भने उहाँहरूले पनि उपचार गर्न सक्नुहुन्छ। तर बुझ्नुपर्ने के छ भन्दा चाहिँ यसमा मृत्यु पनि हुन सक्ने चान्सेस भएको हुनाले चाँडोभन्दा चाँडो उपचार गर्नु चाहिँ जरुरी छ। र एकचोटि अब इमर्जेन्सी त लत लागेको मान्छे आयो उपचार गरियो अथवा चाहिँ विड्रल भएको जहाँ रक्सी धेरै खाने मान्छे झ्यापो छोडेर मिर्गी लिएर आयो अथवा मान्छे नचिन्ने अलमल हुने या छटपटी हुने डर लाग्ने हात खुट्टा काम्ने निन्द्रै नलाग्ने यस्ता किसिमको व्यक्तिहरू आएर हामीले मेडिकल म्यानेजमेन्ट गरिसकेपछि चाहिँ अब के गर्ने त भन्दा अब 7-8 दिनको लागि मेडिकल म्यानेजमेन्ट त भयो भनेको छोड्छु भनेर मान्छे पनि लाग्यो। तर अब यसलाई छुटाउनको लागि चाहिँ अब अर्को पाटो छ फेरि नखाओस् भन्नको लागि हामीले मनोसामाजिक सेवाहरू दिनु जरुरी छ। यसले के गर्छ भन्दा रिल्याक्स फेरि पनि खाइराख्ने अथवा फेरि पनि त्यो जाँड रक्सी छोड्यो एक हप्ता छोडेर फेरि सुरु गर्ने त्यो समस्याहरूलाई त्यो छुटाउनको लागि चाहिँ हामीले मनोसामाजिक सेवाहरू दिनु जरुरी छ। अब एउटा इक्जाम्पल हेरौँ यहाँ एकजना हरि भन्ने व्यक्ति जेनरल चेकअपको लागि आए हाम्रो स्वास्थ्य संस्थामा। त्यसै गरी अर्को व्यक्ति आए सुमन भन्ने जो चाहिँ प्रेसर देखाउन प्रेसर जताउन आए प्रेसरको औषधि उनको चलिरहेछ। त्यसै गरी रमा भन्ने व्यक्ति एकजना फिमेल अथवा महिला आउनुभयो उहाँलाई पनि टाउको दुख्ने समस्या छ र मलाई टाउको दुखिरहेछ भनेर उहाँ आउनुभयो भने उल्लेखित मध्ये कुन चाहिँ बिरामीमा मद्यपान सम्बन्धी समस्या हुनसक्छ त अब यसो हेर्दाखेरि त बिचरा एउटा जेनरल चेकअपलाई आएको छ प्रेसरले आएको छ टाउको दुखेर आएको छ भने त हामीले के सोच्छौँ भन्दा यिनीहरूलाई त छैन होला भन्ने चाहिँ हामीले एज्युम गर्छौँ। तर के छ भन्दा चाहिँ हरिले पनि जाँड रक्सी खान सक्छ सुगनले पनि जाँड रक्सी खान सक्छ रमाले पनि जाँड रक्सी खान सक्छ भनेपछि क्लिनिकमा आउने अथवा स्वास्थ्य संस्थामा आउने जति पनि हाम्रा सेवाग्राहीहरू छन् तिनीहरूमध्ये जसमा पनि जाँड रक्सी सम्बन्धी समस्या हुनसक्छ र यो कसरी पत्ता लगाउने त भन्दा सिम्पल छ सोधेर होइन हरेक व्यक्तिलाई चाहिँ यदि जाँड रक्सीको समस्या छैन अथवा जाँड रक्सी खान्छ खाँदैन यो कुराहरू सोधियो भने चाहिँ त्यसबाट चाहिँ अब समस्या चाहिँ छ भन्ने कुरा चाहिँ बुझिन्छ। अब दोस्रो कुरा चाहिँ अब के छ भन्दा अब हामीले कसैले जाँड रक्सी खान्छ म हो म खान्छु भन्यो भने चाहिँ हामी चाहिँ अलिकति पूर्वाग्रही भइहाल्छौँ कि यो त जर्या रहेछ अथवा यो त जाँड रक्सी खाएर आउँदो रहेछ अथवा कसैले भन्थ्यो यसले जाँड रक्सी खाएर हल्ला हल्ला गराएको थियो एक दिन भने हामीले लालसना लाउने अथवा चाहिँ हामी अलिकति पूर्वाग्रही हुन्छौँ। त्यस कारणले जरुरी के छ भन्दा हामी स्वास्थ्य कर्मीहरूले चाहिँ पूर्वाग्रही नभई मद्यपानमा लागु पदार्थको प्रयोगको बारेमा मनन गर्नु जरुरी छ र सामान्य जाँचगरी यदि मद्यपानको हानिकारक प्रयोगले पुऱ्याएको दीर्घ असरहरूको बारेमा पनि हेर्नु जरुरी छ। यो भन्नुको मतलब के त भन्दा मद्यपानको सेवनले गर्दा के हुन्छ लिभर खराब हुनसक्छ पेटमा गडबडी ग्यास्ट्राइटिसको समस्या हुनसक्छ हात खुट्टा सुन्निने हुनसक्छ माल न्युट्रिसन अथवा चाहिँ खाइने खानाको कमी हुनसक्छ दुब्लाउँदै जाने हुनसक्छ र रोग प्रतिरोधात्मक क्षमता पनि कम हुँदै जान्छ। त्यस कारण यो असरहरूबारे पनि जान्नु हामीलाई जरुरी छ र एकै व्यक्तिमा मद्यपान तथा लागु पदार्थ दुवैको असर छ कि छैन त्यो पनि हेर्नु जरुरी छ। भनेको एउटै व्यक्तिले चुरोट पनि खान सक्छ गाजा पनि खान सक्छ रक्सी पनि खान सक्छ अथवा कसैले इन्जेक्सन पनि लाउन सक्छ या ट्याब्लेट पनि खान सक्छ। त्यस कारणले के बुझ्नु जरुरी छ भन्दा चाहिँ एउटै व्यक्तिमा धेरै किसिमका समस्याहरू पनि हुन सक्छन् र अरू कुनै समस्याले आएका व्यक्तिमा पनि मद्यपान या लागु पदार्थ सम्बन्धी समस्याहरू हुनसक्छ। त्यस कारणले सोध्नु एकदमै जरुरी भयो पहिलो कुरा भनेको सोध्नु। दोस्रो कुरा चाहिँ अब के सोध्ने त भन्दा चाहिँ पहिलो प्रश्न के हुनुपर्छ भन्दा सो व्यक्ति अथवा सेवाग्राही मदिरापान छ कि हुँदैन भनेर सोध्नु पर्यो र यदि पहिला गर्थे अहिले गर्दिनँ अथवा कहिलेकै गर्छु भनेको खण्डमा चाहिँ अन्तिम पटक कहिले पिउनु भएको थियो भनेर सोध्नु जरुरी छ र अन्तिम पटक अस्ति अथवा 3 दिन अगाडि 2 दिन अगाडि पिएको थिएँ अथवा अझै पिएर आएको छु भने पनि सरदर कति खाइने कति पिउनुहुन्छ त त्यसले के डिटर्माइन गर्छ भन्दा चाहिँ कति उपचार चाहिने हो। यदि दिनको बिहानदेखि साँझसम्म खाने छ र झ्यापो छोड्न चाहन्छ भने त्यसमा उपचारको जरुरत भयो मेडिकल म्यानेजमेन्टको कुरा भयो र यदि चाहिँ होइन कहिले काहीँ
महिनामा एकचोटि दुईचोटि खाने हो र अस्ति मात्रै खाथ्यो भने त्यसमा चाहिँ मदिरापानको बारेमा कुरा त गर्नु पर्यो तर त्यसलाई चाहिँ एकदम इमर्जेन्सीको रूपमा लिनु जरुरी भएन. त्यस कारणले यो कुनै पनि व्यक्ति स्वास्थ्य संस्थामा आउँदा चाहिँ यी तिनवटा प्रश्नहरू गरियो भने चाहिँ हामीलाई पछि म्यानेजमेन्ट के गर्ने अथवा चाहिँ कसरी यसलाई चाहिँ अगाडि लाने भन्ने कुरामा चाहिँ सजिलो हुन्छ. अब हामीले चाहिँ भनियो सोध्नुपर्छ आवश्यक सेवा स्याहार प्रदान गर्नुपर्छ भन्ने. अब त्यो के हुनसक्छ त भन्दा पहिलो कुरो चाहिँ यदि विथड्रल या मात लागेर इन्टोक्सिकेसन भएर आएको छ भने चाहिँ त्यसको मेडिकल्ली उपचार गर्नु पर्यो. यसको लागि एक्सपर्ट अथवा चाहिँ स्पेसियलिस्ट चाहियो. यदि स्पेसियलिस्ट नभएको खण्डमा चाहिँ एमएच ग्याप ट्रेन्ड म्यान पावर ट्रेन्ड स्वास्थ्यकर्मीहरू ट्रेनिङ प्राप्त स्वास्थ्यकर्मीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले गर्न सक्नुहुने भयो. र अर्को कुरा चाहिँ के छ भन्दा यो मध्य लागु पदार्थ मद्यपान अथवा चाहिँ सुर्तिजन्य पदार्थहरूको लत लागेका व्यक्तिहरूमा मानसिक स्वास्थ्य समस्याहरू पनि धेरै हुने गर्छ. जस्तै डिप्रेसन एन्जाइटी साइकोसिसका कुराहरू धेरै समस्याहरू हुने गर्छन्. त्यस कारणले हामीले बुझ्नु के जरुरी छ भने चाहिँ यस्ता समस्याहरू यदि छ कि छैन भनेर त्यो पनि पत्ता लगाउनु पर्यो. र त्यो पत्ता लगाइसकेपछि यदि त्यस्ता समस्याहरू छन् भने त्यसको पनि व्यवस्थापनतिर लाग्नु पर्यो. र अन्य सामाजिक परिणामहरू पनि सम्बोधन गर्नुहोस्. अब अन्य सामाजिक परिणाम भने के हुनसक्छ त भन्दा चाहिँ एउटा चाहिँ घरकै घरबाट सुरु गरौँ. फ्यामिलीमा चाहिँ फ्यामिलीमा के हुनसक्छ मान्छेले डोमेस्टिक भाइलेन्सका कुराहरू हुनसक्छन्. त्यसपछि चाहिँ फाइनेन्सियल डिफिकल्टी अथवा चाहिँ आर्थिक समस्याका कुराहरू हुनसक्छन् अथवा चाहिँ बच्चा बच्चीहरूमा नकारात्मक असरहरू हुनसक्छन्. त्यसै गरी अब सामाजिक रूपमा चाहिँ झैझगडा हुने अथवा चाहिँ चोटपटकहरू लाग्ने त्यो हुनसक्छ अथवा चाहिँ शङ्का लाग्ने रोगहरू पनि हुनसक्छ यसमा. त्यस कारणले यो जाँड रक्सीका अथवा चाहिँ गाँजाजन्य पदार्थ भनौँ अथवा चाहिँ लागु औषधका चाहिँ धेरै सामाजिक परिणामहरू पनि छन् र त्यस कारणले त्यो सामाजिक परिणामलाई पनि हामीले चाहिँ एड्रेस गर्नु जरुरी छ. अब कसरी छुटाउने त व्यक्तिलाई. अब कोही व्यक्ति आउँछ जाँड रक्सी खाएर एउटा व्यक्तिले भन्छ होइन मलाई त केही भएकै छैन अरूलाई भयो होला म त छोड्दिनँ केही भएकै छैन किन छोड्नु जरुरी भएर. त्यो एउटा भयो मोटिभेसनको लेभल. कहाँ छ त उत्प्रेरणा यसमा छैन केही पनि. त्यसै गरी कसैले भन्छ छोड्न त खोजाओ डाक्टर साहब अथवा छोड्नु त पर्ने हो गाह्रो पनि भइरहेछ तर छोड्नै सकिरहेको छैन कसरी छोड्ने होला भनेर त्यसरी पनि सोध्न सक्छ. कसैले भन्छ छोड्नु त पर्ने हो तर अहिले चाहिँ सोचेको छैन दुई चार महिनापछि आएर छोडाउला भनेर त्यस्तो पनि हुनसक्छ. अथवा चाहिँ म आजैबाट छोड्न चाहन्छु अति नै गाह्रो भयो भनेर यसरी पनि आउन सक्छ. त्यस कारणले अब छोड्नै नचाहने व्यक्तिहरूमा चाहिँ हामीले उत्प्रेरणा अलिकति बढाउनु पर्यो मोटिभेसन अलिकति अगाडि लानु पर्यो. छोड्नै त हो दुई तिन महिनापछि छोड्छु भनेकोलाई चाहिँ अहिले नै छोड्नको लागि के कस्ता सेवाहरू दिन त्यसबारे कुरा गर्नु पर्यो. र चाहिँ र छोड्न चाहनेहरूलाई चाहिँ हामीले त्यही त्यही बेला चाहिँ सेवा प्रदान गर्नु जरुरी भयो. अब चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब तिनवटा स्टेजमा जान्छ कि कसै मान्छेको उत्प्रेरणा भनौँ मोटिभेसन भनौँ. पहिलो चाहिँ एउटा चाहिँ चेन्जै गर्दिनँ भन्ने भयो. चेन्ज गर्दिनँ अब म चेन्ज हुनुपर्छ भन्नेमा लागेपछि चाहिँ किन चेन्ज हुनुपर्छ त भन्ने कुरा चाहिँ बुझ्दै जान्छ. अब किन चेन्ज हुनुपर्छ बुझिसकेपछि त अब त्यसमा प्लानिङ गर्न अथवा चाहिँ त्यसमा काम गर्न सजिलो भयो. र त्यसपछि चाहिँ अल्टिमेटली चाहिँ के हुन्छ भन्दा चाहिँ छोड्न त छोड्यो छोडेपछि त फेरि के हुन्छ फेरि खाने चान्सेसहरू पनि त हुन्छ नि. अघि डाक्टर सगुनले दिएको इक्जाम्पलमा चाहिँ छ वर्षसम्म क्लिन अथवा केही नखा व्यक्ति फेरि सुरु भयो भनेपछि त्यो छ वर्ष मेन्टेन गर्नु अर्को जरुरी पक्ष भयो. जति लामो मेन्टेन भयो त्यति राम्रो हाम्रो चाहिँ उपचार भयो भनेर बुझ्नु पर्यो. त्यस कारणले यो स्टेजमा चाहिँ पास हुँदै जान्छ व्यक्ति. कुनै पनि व्यक्ति यदि जाँड रक्सी अथवा लागु औषधको सेवनमा छ भने चाहिँ यस्ता स्टेजहरूबाट जान्छ. र हामीले के गर्ने त भन्दा चाहिँ एज अ स्वास्थ्यकर्मी अब पहिलो कुरा चाहिँ जुन मोटिभेसनको पहिलो स्टेजमा चाहिँ मद्यपान प्रयोग गर्ने व्यक्तिले त्यो जुन बानी छ त्यसलाई चाहिँ उसले आफूले समस्याको रूपमा लिएको छ छैन त्यसलाई चाहिँ हामीले बुझ्नु जरुरी छ. यदि समस्याको रूपमा लिएको छ र चेन्ज हुन चाहन्छ भने चाहिँ हामीलाई काम गर्नु धेरै नै सजिलो भयो. यदि छैन भने सम्भावित अरू प्रश्नहरू के गर्न सकिन्छ भन्दा यदि के तपाईँले आफ्नो मद्यपान प्रयोग गर्ने बानीलाई समस्याको रूपमा लिनुभएको छ छैन छ भने पनि त त्यसबाट अगाडि जान सकियो. र यदि छ भने चाहिँ पहिला कहिले अनि यदि छैन भने पनि कहिले तपाईँले पहिला कहिले मद्यपान त्याग गर्ने कोसिस गर्नुभएको थियो कि थिएन अथवा के तपाईँ मद्यपानको त्याग गर्ने सोच गर्नुभएको छ कि छैन अनि यस्ता कुराहरूबाट चाहिँ उसको आफ्नो मोटिभेसन उत्प्रेरणा कुन लेभलमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ. त्यसपछि आएर हामीले मद्यपान त्याग गर्न उत्प्रेरित गर्नका लागि लघु संवाद हामीले ब्रिफ इन्टरभेन्सन पनि भन्छौँ यसलाई. लघु संवाद भनेको कुनै पनि रोगको लागि आएको छ व्यक्ति र मद्यपानको सेवन गरेका छ अथवा लागु औषधको सेवन गरेका छ भने चाहिँ गर्न सकिने कुराहरू हो. त्यो यस्तो लघु संवाद चाहिँ कसैले छोड्न चाहिरहेछ भने उनीहरूमा पनि गर्न सकिन्छ. र के देखिएछ भने विश्वभरमा यदि लघु संवाद अथवा ब्रिफ इन्टरभेन्सनले पनि धेरै व्यक्तिहरूमा चाहिँ जाँड रक्सी छोड्न र चाहिँ उत्प्रेरणालाई अगाडि बढाउन भनेको
मोटिभेटेड नभएको व्यक्तिलाई मोटिभेट गराउन पनि धेरै कोसिस धेरै फाइदा गर्छ भनेर चाहिँ देखिया त त्यो लघु सम्वादमा के कुरा गर्ने त अब त्यो अवला प्रश्न अब कुरा सिम्पल कुराहरू जस्तै मध्यपान प्रयोगका हानि र फाइदाका बारेमा सोध्नुहोस् अब हामीलाई के हुन्छ भन्दा कसैलाई कोही बिरामी आयो उसलाई हामीले सोध्यौँ मध्यपानले गर्दा तपाईँलाई के समस्या भएको छ उसले भन्दा केही पनि समस्या भएको छैन मलाई त केही पनि भएको छैन भने यसमा के प्रश्न गर्न सकिन्छ भने हजुरलाई नभए पनि अरूलाई केही भएको छ कि अथवा के हुन सक्छ कि भन्ने यो कुराहरू सोध्न सकिन्छ अब यदि सेवाग्राहीले मध्यपान प्रयोगको बारेमा कहिलेकाहीँ के हुन्छ भने त बढाइ चढाइ पनि कुराहरू गर्छन् जस्तै चाहिँ अब म निन्द्रा लाग्दैन के गर्ने म त सुत्नको लागि पनि प्रयोग गर्छु आफ्नो अलिकति खाइसकेपछि अलि म बोल्ड हुन्छु र अरूसँग कुरा गर्न पनि सक्छु अथवा कसैसँग झगडा भइरहेको छ भने खाएर गयो भने म चाहिँ त्यहाँ अलि ठुलो स्वरले चिच्याउन सक्छु त्यस कारण यस्ता फाइदाहरू चाहिँ धेरै सेवाग्राहीहरूले भन्ने गर्छन् त्यस कारणले यो भन्दा पनि यस्तो त होइन कहाँ हुन्छ भनेर यसरी चुनौती दिनुभन्दा पनि उसले बुझेका कुराहरू यो त उसले सकारात्मक कुराहरू बुझ्यो तर यसका नकारात्मक के कुराहरू छन् त्यो कुरामा चाहिँ के बुझाएछ भनेर त्यतापट्टि चाहिँ हामीले आफ्नो इन्टरभेन्सन अथवा चाहिँ लघु संवादलाई चाहिँ त्यतातिर लानु पर्यो र यसमा अरू प्रश्नहरू के हुन सक्छन् भन्दा नकारात्मक असरहरूमाथि प्रकाश पार्नुहोस् भनेको यदि हामीले पनि प्रकाश पार्न सक्छौँ त्योभन्दा पहिला चाहिँ सेवाग्राहीलाई नै के हुन सक्छन् त भनेर सोध्नु पर्यो र सोध्दै जाँदाखेरि मान्छेले भन्दै जाँदा हामीले के गर्न सक्छौँ सेवा प्रदायकहरूले भने नकारात्मक असरहरूको बारेमा के छन् त आफूले चाहिँ टिप्दै जाने उहाँले भनेका कुराहरू टिप्ने र आफूले सकिन्छ भने चाहिँ एक दुईवटा कुराहरू त्यसमा चाहिँ एड गर्दै जाने र अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भन्दा चाहिँ मद्यपान त्याग गर्न अथवा चाहिँ कुनै पनि लागु औषध त्याग गर्न त्यति सजिलो कुरा चाहिँ छैन छोड्छु भनेर भन्न चाहिँ सजिलो छ ल म पर्सिदेखि छोड्छु अथवा म एक महिनामा छोड्छु अथवा यो काम सकियोस् अनि म छोड्छु भन्ने धेरै हुन्छन् तर चाहिँ मद्यपान त्याग गर्न त्यति सजिलो छैन भन्ने कुरामा चाहिँ हामीले चाहिँ अलिकति जोड दिनुपर्छ र सजिलो छैन भन्दामा गर्न सकिन्न भन्ने कुरा चाहिँ छैन त्यस कारणले यो पद्धति जुन हामीले लघु संवाद तथा ब्रिफ इन्टरभेन्सनका कुराहरू गऱ्यौँ यो स्लाइडमा यो कुरालाई चाहिँ हामीले अन्य सत्रहरूमा पनि जस्तै भन्नुको मतलब आज आएको छ प्रेसरको रोग लिएर जाँच रक्सी लगातार खाने व्यक्ति त्यसमा अलिकति लघु संवाद गऱ्यो अलिकति चेन्ज आयो भनेको चाहिँ अब छोड्नु पर्ने हो कि भनेर सोच्यो उसले र घर गएर उसले मनन गर्यो अर्कोचोटि आउँदा फेरि यही कुरालाई चाहिँ हामीले दोहोऱ्याउन सकिन्छ यो दोहोऱ्याइ तेह्रै तिनचोटि चारचोटि चारवटा जस्तो सत्र भयो भने त्यसपछि चाहिँ उसलाई चाहिँ मोटिभेसन इन्टरभ्युइङ अथवा चाहिँ मोटिभेसनको स्टेजमा चाहिँ अलिकति अगाडि बढ्न सकिन्छ अब त्यसै गरी जोखिमयुक्त प्रयोग अथवा चाहिँ कोही मद्यपान सम्बन्धी जोखिमयुक्त प्रयोग छ अथवा भनौँ चाहिँ लत लागिसकेको छ भने चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ के गर्ने त भन्ने कुरा रहेछ दुई चारवटा कुरा हामीले गर्न सकिने के छ भन्दा चाहिँ हामीले भन्न सकिने कुराहरू छ के छ भने चाहिँ रक्सीलाई चाहिँ घरमा स्टोर गरेर राख्नु भएन स्टोर छ भने चाहिँ त्यो नसकिँदासँग नसकिँदासम्म खान सकिन्छ त्यस कारणले स्टोर नगर्ने यदि कसैले खाइरहेको छ भने पनि उसलाई चाहिँ जस्तै आधा बोतलले काम चल्छ भने चाहिँ उसले आधा बोतलै ल्याउनु पर्यो तिन चार लिटर ल्याएर फेरि आधा बोतल मात्रै खान्छु भनेर चाहिँ रोकिँदैन त्यस कारणले स्टोर गर्नु भएन अनि अर्को कुरा चाहिँ तलतल कम गर्न अथवा चाहिँ यो क्रेभिङ पनि भन्छ हामीले यसलाई चाहिँ कम गर्नको लागि के गर्न सकिन्छ त भन्दा चाहिँ यदि कोही कुनै बाटो हिँडिरहेको छ र त्यहाँ भट्टी छ भने चाहिँ के हुन्छ तलतल लागिहाल्छ ठाउँ ठाउँ लागिहाल्छ त्यस कारणले त्यस्तो ठाउँहरूको नजिक नजाने जहाँ चाहिँ रक्सीहरू पाइन्छ अथवा चाहिँ जहाँ चाहिँ रक्सीको बेचबिखन हुन्छ त्यो ठाउँमा चाहिँ नजाने अथवा चाहिँ त्यो बाटो अर्को बाटो लाग्ने अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा चाहिँ हामीलाई लाग्न त लाग्छ कि हामीले आफूलाई परेको रक्सीको समस्या चाहिँ हामीले आफै नै समाधान गर्न सक्छौँ अथवा आफैले समाधान गर्नुपर्छ भनेको समाधान त आफैले गर्ने हो तर सपोर्ट चाहिँ हाम्रो घरको फ्यामिली होला अथवा चाहिँ परिवार साथीहरूबाट पनि सपोर्ट लिनु चाहिँ जरुरी छ अनि यदि कोही छोड्छु भनेर आइसकेको छ व्यक्ति भने चाहिँ उसको फलोअपमा जब हामी बोलाउँछौँ उसलाई चाहिँ हामीले जहिले पनि एउटा घरको व्यक्ति परिवारलाई चाहिँ फलोअप भिजिटमा आउनु जरुरी छ र घरको व्यक्तिभन्दा 20-25 वर्षदेखि चाहिँ रक्सी खाइरहेछ अथवा लागु औषधको प्रयोग गरिरहेछ आदित भइसकेको हुन्छ उसले चाहिँ यो मान्छे यस्तै हो यसको त बानी नै खराब छ भन्ने यस्ता कुराहरू पनि गर्न सक्छ त्यसैले हामीले के बुझाउनु जरुरी छ उहाँहरूलाई भने चाहिँ यो चाहिँ रोग हो यो चाहिँ खालि बानी बेहोराको समस्या मात्रै होइन र यसलाई चाहिँ छोड्न उसले कोसिस गरेछ स्वास्थ्य संस्थामा आएको छ भने चाहिँ त्यसलाई इन्करेज गर्नुपर्छ त्यसलाई स्याबासी दिनुपर्छ र अर्को कुरा चाहिँ हामी गाउँघरमा हामी अथवा चाहिँ हामी जुन हामी प्रदेश 5 अथवा कर्णाली प्रदेशमा जुन समस्याहरू अहिले आइरहेछ भन्ने कुरा पनि हामीले गरिरहेछौँ त्यसमा चाहिँ हामीले के गर्छौँ के गर्न सकिन्छ भने चाहिँ जुन सोसल एक्टिभिटिजहरू जस्तै बिहामा भयो रक्सी खानु पर्यो वर्तमान भयो रक्सी खानु पर्यो कसैले छोराछोरी पायो त्यसपछि रक्सी खानु पर्यो कसैको मृत्यु भयो शोकमा रक्सी खानु पर्यो पनि यस्ता सामाजिक क्रियाकलापहरूमा चाहिँ रक्सीलाई नराख्ने अथवा चाहिँ यसमा के गर्न सकिन्छ आमा समूहहरूको एउटा रोल हुनसक्छ एउटा लोकल लिडरहरूको रोल हुनसक्छ त्यसै गरी स्वास्थ्य कर्मीहरू एज अ लोकल लिडर हामीले काम गर्न सक्छौँ त्यस कारणले कुनै पनि सामाजिक परिवेशमा सामाजिक एक्टिभिटी गर्दाखेरि चाहिँ जहाँ रक्सी बिनाकै एक्टिभिटी गर्ने
लाई चाहिँ हामीले अलिकति जोड़ दिनुपर्छ। र अर्को सबभन्दा महत्वपूर्ण कुरा, यदि लामो समयदेखि जाँडरस खाइरहेको व्यक्ति छ र भोलिबाट छोड्छु भने पनि उसलाई चाहिँ छोड्दाखेरिको समस्या के आउँछ भनेर यो कुराबारे चाहिँ हामीले शिक्षा दिनु जरुरी छ। के हुनसक्छ भन्दा सुरुमा त हातखुट्टा काम्ने, छटपटी हुने, चिरचिर पसिना आउने, अलिकति ब्लड प्रेसर बढ्ने, पल्स बढ्ने, त्यसै गरी अझै गम्भीर अवस्थामा पुग्यो भने छारे हुने अथवा चाहिँ जसलाई सिजर भन्छौँ हामी, र त्यसबाहेक चाहिँ डेलिरियम पनि भन्छौँ। डेलिरियम भनेर चाहिँ मान्छे नचिन्ने, बरबराउने, एक्लै बोल्ने, त्यस्ता किसिमको समस्याहरू पनि अचानक आउन सक्छ। त्यस कारण कसैले छोड्दैछ भने चाहिँ यो कुराहरूलाई चाहिँ डिल गरेर मात्र छोड्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले शिक्षा प्रदान गर्नु जरुरी छ। अब हामी यो प्रोग्राममा चाहिँ अब नेक्स्ट चाहिँ हामीले COVID-19 लाई लिएर अब कसरी चाहिँ यो जाँड रक्सी अथवा चाहिँ लागु औषधको कुराहरू चाहिँ कसरी बढाएछ अथवा घट्याएछ अथवा के भइरहेछ भन्ने कुरामा अलिकति हेरौँ। जस्तै के देखिया छ भने चाहिँ रिक्रिएसनल युज चाहिँ बढेको हुनसक्ने देखिया छ। कुनै पनि अध्ययन अहिलेसम्म भएको त छैन, तर पनि के देखिन्छ भन्दा चाहिँ दिनभरि अब लकडाउनको अवस्था थियो, अब अहिले फेरि लकडाउन हुने हो कि भन्ने कुरा छ। दिनभरि घर बस्दा अल्छी लायो, म त खाइदिएँ भन्ने यस्ता पनि रिक्रिएसनल युज देखिया छ। त्यसै गरी साथीभाइहरू बिच चाहिँ सोसल डिस्टेन्सिङको कुरा त गरि नै रहेछ अथवा फिजिकल डिस्टेन्सिङको कुरा, त्यसबाहेक चाहिँ साथीहरू भेटेर हामीलाई चाहिँ के होला र हामी खाउँ न, धेरै दिन भयो, 4 महिना भइसक्यो लकडाउन भएको अथवा चाहिँ कोरोना आएको, कोरोना बियरै खाउँ भन्ने यस्ता साथीहरू पनि हामीले धेरै भेटेका छौँ। त्यस कारणले रिक्रिएसनल युज चाहिँ बढेको छ अथवा चाहिँ रमाइलोको लागि खाने युज चाहिँ बढेको हुनसक्छ। र अर्को एउटा समस्या चाहिँ के छ भन्दा चाहिँ अहिले अब घरमा पैसा नहुँदा, आर्थिक भार पर्दा अथवा चाहिँ घरमा रक्सी लिन जान नपाउँदा अथवा घरमा बनाउन नपाउँदा, यसले चाहिँ विथड्रल भनेको चाहिँ जहाँ रक्सी छोड्दाको जुन अवस्था छ त्यो अवस्था पनि सिर्जना गर्ने अवस्था देखिएको छ। अब हामीले पार्टनर हस्पिटलमा हेर्दाखेरि चाहिँ यस्ता विथड्रलका बिरामीहरू, गम्भीर खालका विथड्रलका बिरामीहरू धेरै देखिरहेका छौँ अहिले चाहिँ यो लकडाउनपछि चाहिँ। त्यसै गरी अर्को चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के छ भने फोर्स स्टपेज, अब कसैलाई क्वारेन्टाइन जानु पर्यो अथवा चाहिँ आइसोलेसनमा, कोरोना पोजिटिभ देखियो आइसोलेसनमा जानु पर्यो, आइसोलेसनमा त जाँड रक्सी रक्सीको व्यवस्था हुँदैन अथवा चाहिँ व्यवस्था गर्ने कुरा पनि भएन। त्यस कारणले त्यसमा पनि विथड्रलका लक्षणहरू अथवा गम्भीर खालका विथड्रलहरू देखिन सक्ने समस्या चाहिँ छ। र अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको अहिलेको यो महामारीमा चाहिँ डर लाग्ने, छटपटी हुने अथवा निन्द्रा नलाग्ने, शरीर आलस्य भएर जाने, यस्ता कारणहरूले गर्दा पनि कन्फिडेन्स नभएर अथवा चाहिँ छटपटी बढी भयो भनेर जाँड रक्सी खानेको मान्छेको नम्बर अथवा चाहिँ जाँड रक्सीको मात्रा पनि बढेको पनि हुनसक्ने सम्भावना चाहिँ छ। त्यस कारणले अहिले कोरोना COVID-19 अवस्थामा हेर्दा चाहिँ यस्ता समस्याहरू चाहिँ देखिन सक्ने देखिया छ। अब हामी एज अ स्वास्थ्यकर्मी आइसोलेसनमा काम गर्नु, आइसोलेसनका बिरामीहरू हेर्नुपर्ने हुन्छ, क्वारेन्टाइनका बिरामीहरू हेर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामीले के गर्ने त एज अ स्वास्थ्यकर्मी चाहिँ हामीले के चाहिँ गर्दा चाहिँ यो लागु औषध सम्बन्धी समस्यालाई चाहिँ COVID-19 कन्टेक्स्टमा हेर्दा कसरी समाधान गर्न सक्छौँ त भन्ने कुरा हो। त्यसमा कोही पनि व्यक्ति यदि आइसोलेसनमा छ भने हरेक व्यक्ति, हरेक पेसेन्टलाई चाहिँ हामीले लागु औषध अथवा चाहिँ मदिरापानको कुरा चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ सोध्नु जरुरी छ। यदि चाहिँ छ भने चाहिँ झ्यापो छोड्दाखेरि हुने समस्याहरूमा हामीले शिक्षा प्रदान गर्नु पर्यो, र समस्या भइसक्यो अथवा चाहिँ हुन सक्ने सम्भावना देखिन्छ भने चाहिँ मेडिकल म्यानेजमेन्ट भनौँ, विशेषज्ञबाट चाहिँ हेल्प लिनु जरुरी छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ आइसोलेसनमा हुँदा के छ भन्दा 15-20 वर्षदेखि खाइरह रक्सी अथवा खाइरह गाजा भनौँ, चुरट भनौँ, त्यसले गर्दा झ्यापो बन्द गर्दा चाहिँ तलतल बढ्ने समस्याहरू हुन्छ। तलतल बढिसकेपछि मान्छे के हुन्छ, कोद्न जाने, भाग्न सक्ने अथवा चाहिँ त्यहीँ अब अलि बढी रिसाउने, एजिटेटेड हुने, तोडफोड गर्ने पनि हुनसक्छ। त्यस कारणले यो तलतललाई चाहिँ कसरी म्यानेज गर्ने भनेर पनि विशेषज्ञबाट राय लिनु जरुरी छ। र यसका लागि चाहिँ अब अहिले त हरेक आइसोलेसन अथवा क्वारेन्टाइन सेन्टरहरूमा गएर स्पेसलिस्टले सेवा दिने अहिले अवस्था छैन, किन भन्दा म्यान पावर हामीसँग धेरै कम छ। त्यस कारणले यसलाई चाहिँ फोनबाट हुन्छ अथवा चाहिँ भाइबरबाट हुन्छ अथवा मेसेजबाट हुन्छ, जसरी हुन्छ, यहाँ यदि तपाईँहरू त्यो सेन्टरहरूमा काम गर्नु भएको छ भने चाहिँ हामीलाई अथवा मानसिक रोग विशेषज्ञहरूलाई चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट पाटो के छ भन्दा चाहिँ यो मद्यपान लागु औषधसँग चाहिँ सबैभन्दा धेरै चाहिँ मानसिक रोगहरू जोडिएर आउँछन्, भनेको चाहिँ कोमर्बिड हुन्छन्, जस्तै एन्जाइटी हुनसक्छ, डिप्रेसन हुनसक्छ, त्यसै सिजोफ्रेनिया हुनसक्छ, त्यसै गरी अरू सोसल फोबियाहरूका कुराहरू आउन सक्छन्, धेरै रोगहरू चाहिँ यसँग जोडिएर आएका हुन्छन्। त्यस कारणले यदि हामीले यो लागु औषध अथवा मद्यपानका कुराहरू गर्दैछौँ भने मानसिक रोगको अवस्था के छ त, मानसिक रोगको लक्षणहरू केही छ अथवा केही उपचारमा थियो अथवा पहिला उपचारमा भएन अहिले उपचारमा छ नि, यो कुराहरू पनि सोध्नु धेरै नै जरुरी हुन्छ। अब होम आइसोलेसनको कुरा गरौँ, अहिले त अब पोजिटिभ भएर सिम्टम छैन भने चाहिँ हामी होम आइसोलेसनका कुरा गर्छौँ। होम आइसोलेसनमा हुँदा पनि के छ भन्दा अब
जहाँ ड्रग्स अब कोरोना लगाइहाल्यो अब जे बुझे पनि हुनसक्छ के हो कसो थाहा छैन अब मरिने हो कि बाँचिने हो तर रक्सी चाहिँ खानुपर्छ अथवा चाहिँ केही लघु औषध चाहिँ लिनुपर्छ भन्ने यस्ता सोचहरू पनि आउन सक्छन् र यो चाहिँ एउटा स्ट्रेसफुल सिचुएसन हो कुनै पनि स्ट्रेसफुल सिचुएसन हुँदाखेरि लघु औषध भनौँ मद्यपानको समस्या चाहिँ बढेकै देखिन्छ त्यस कारणले यो होम आइसोलेसनमा हुँदा पनि बढ्न सक्ने सम्भावना चाहिँ छ तर अब त्यसको लागि हामीले के जरुरी छ भन्दा चाहिँ घरको परिवार जनले चाहिँ के बुझ्नु पर्यो भन्दा चाहिँ यो समस्याहरू हुन सक्ने हुँदा चाहिँ कहाँ सहयोग लिने र कसरी सहयोग लिने भन्ने कुरामा चाहिँ आफू तयार हुनुपर्छ यदि तयार भयो भने चाहिँ जुन एन्जाइटी हो अलिकति कम भएर जान्छ तर अब फ्यामिली मेम्बरले चाहिँ के गर्ने त अब यो कसैको घरमा कसैलाई चाहिँ लागु औषधको लत लागेको छ अथवा भनौँ मद्यपानको लत लागेको छ भने चाहिँ हामीले एज अ फ्यामिली मेम्बर परिवारले बुझ्नुपर्ने सबभन्दा पहिलो कुरा भनेको चाहिँ यो यो बानी बेहोराको समस्या अथवा यो त क्यारेक्टरको समस्या अथवा त्यसको यो यो मान्छे नै खराब भन्ने चाहिँ होइन त्यो चाहिँ एउटा रोग हो सुरुमा त एउटा ह्याबिटको रूपमा अथवा भनौँ एउटा बानीको रूपमा सुस्त गर्दै सुरु हुन्छ तर अल्टिमेटली के हुन्छ दिमागको चाहिँ नसा अथवा रासायनिक तत्त्वहरूलाई चाहिँ यसले चेन्ज गरिदिन्छ चेन्ज गरिदिइसकेपछि त्यसलाई रोग मान्नु पऱ्यो र यो रोग पनि हो र के बुझ्नुपर्छ भने यो एडिक्सन भनौँ अथवा डिपेन्डेन्स भनौँ अथवा चाहिँ लत लागेको कुरालाई चाहिँ हामीले जहिले पनि यसलाई रोग मानेर उपचार गर्नु जरुरी छ र उपचार गर्नु जरुरी छ र उपचार एभाइलेबल पनि छ भनेको हाम्रो प्राथमिक स्वास्थ्य संस्थादेखि लिएर हाइएस्ट लेभल टर्चरी केयर सेन्टरसम्म पनि यसको उपचार चाहिँ एभाइलेबल छ अहिले एमएस ग्याप ट्रेनिङ लिएका धेरै स्वास्थ्य कर्मीहरू हुनुहुन्छ 25-30 जिल्ला अझै त्योभन्दा बढी जिल्लाहरूमा चाहिँ लगभग एमएस ग्याप ट्रेनिङ प्रोग्राम चाहिँ सबै कभरेज पनि भएको छ त्यस कारणले यो यदि ट्रेनिङ पाउनु भएको छ भने चाहिँ यसलाई एउटा रिफ्रेसरको रूपमा लिएर यसैलाई यही जुन ट्रेनिङको पाटो छ त्यसैलाई नै युज गर्ने हो अहिले चाहिँ युज गर्नलाई चाहिँ अहिले स्पेसियलिस्ट हरेक ठाउँमा नपुगेको अवस्थामा चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ र केही समस्या परेमा चाहिँ स्पेसियलिस्टलाई फोन गर्ने कन्ट्याक्ट गर्ने त छँदैछ अनि अर्को बुझ्नुपर्ने कुरा हाम्रो परिवारले बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ जाँड रक्सी छोड्न अथवा चाहिँ लागु औषध छोड्नु भनेको चाहिँ धेरै नै गाह्रो कुरा हो र झ्याप्पो छोड्छु भनेर छोड्न चाहिँ धेरै नै गाह्रो छ त्यस कारणले सहयोगको जरुरी पर्दछ र हामीले बुझ्नुपर्ने के छ भन्दा एकचोटि छोडिसकेको व्यक्तिले फेरि खाने अथवा फेरि लिने 70% पनि हुनसक्छ त्यस कारणले हामीले यो कुरा चाहिँ बुझ्नु जरुरी भयो र हरेक कुरामा चाहिँ यदि परिवारले सपोर्ट गर्यो भने कुनै पनि रोगलाई भनौँ प्रेसरको रोग होस् डायबिटिजको रोग होस् अथवा कुनै मानसिक रोग होस् जहाँ पनि यदि परिवारको सपोर्ट राम्रो छ भने त त्यो उपचार राम्रो हुन्छ त्यस कारणले यसमा पनि अरू रोगमा जस्तै यदि परिवारको सपोर्ट राम्रो छ भने उपचार राम्रो हुने भयो र यसमा चाहिँ 70% रिल्याप्स हुने फेरि खाने समस्या हुनै हुँदा चाहिँ रेगुलर फलोअप गर्नु जरुरी छ र अहिले चाहिँ यदि फलोअप गर्न सकिराखिएका छैन अब यदि कोही रोगीहरू हुनुहुन्छ अथवा जसको चाहिँ उपचार चलिरहेको छ र चाहिँ फलो गर्न सकिराखेका छैन डक्टरसँग कन्ट्याक्ट भइरहेको छैन भने जुन औषधि तपाईँहरूको चलिरहेको छ त्यसैलाई कन्टिन्यू गर्नुहोस् नजिकैको स्वास्थ्य संस्थामा गएर सजेसन अथवा एडभाइसहरू लिनुहोस् र त्यसले गर्दा चाहिँ अब यो रिल्याप्स नहोस् र चाहिँ मेन्टेन रहिराखोस् जुन चाहिँ नखाएको कुरा चाहिँ क्लिन भइरहेको कुरा चाहिँ त्यो मेन्टेन रहिराखोस् भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ अब अहिले पनि डक्टर फगुनले यो मिथको कुरा गर्नुभयो मैले पनि अझै एकचोटि फेरि भन्न चाहन्छु कि अल्कोहलले चाहिँ अथवा जाँड रक्सी खाएर चाहिँ कोरोना पेटभित्रको कोरोना मर्छ भन्ने चाहिँ एकदमै मिथ्या कुरा हो यसले झन् यसले चाहिँ झन् अरू समस्याहरू निम्ताउन सक्छ जस्तै चाहिँ आफ्नो रोग प्रतिरोधात्मक क्षमतालाई कमी ल्याउने त्यसपछि जाँड रक्सीकै फेरि लत लाग्ने अथवा कहिले न 6 वर्षदेखि क्लिन भएको व्यक्तिले फेरि अब आएर कोरोनाले गर्दा रक्सी खायो भन्ने यस्तो पनि देखिन्छ त्यस कारणले यसलाई चाहिँ बुझ्नु जरुरी छ र कुनै पनि रक्सी अथवा कुनै पनि लागु औषधले चाहिँ कोरोनाबाट प्रोटेक्ट गर्ने अथवा चाहिँ कोरोनाबाट बचाउने भन्ने चाहिँ हुँदैन ल अब के गर्ने त छोड्नलाई अब यदि हामी जाँड रक्सी खान्छौँ कल त लाग्छ अथवा चाहिँ छोड्यौँ हामीले 10-15 दिन छोडेका छौँ र चाहिँ छोड्ने छोडेको अवस्थालाई कन्टिन्यू गराउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ अब एउटा चाहिँ आफू बिजी हुनु पऱ्यो रुटिन एउटा हुनु पऱ्यो भनेको बिहानदेखि साँझसम्म के गर्ने कसो गर्ने भन्ने कुरालाई चाहिँ यो यदि टाइम चाहिँ म्यानेजमेन्ट गरियो भने चाहिँ प्रतिपत्तिको तलतल भएको टाइममा पनि आफ्नो केही काम छ भने तलतल कम हुनसक्छ त्यसलाई चाहिँ बुझ्नु जरुरी छ दोस्रो कुरा चाहिँ नि यदि जाँड रक्सी खाने व्यक्ति कोही छ अथवा लागु औषध खाने छ भने माल न्युट्रिसनको समस्या हुने धेरै नै सम्भावना छ त्यस कारणले जाँड रक्सी खाने व्यक्तिहरूमा हामीले त थाइमिन भन्ने भिटामिन चाहिँ बिहान दिउँसो साँझ गरेर नै पनि दिन्छौँ लामो समयदेखि खाइरहेको छ भने पनि थाइमिन खानु जरुरी भयो यदि जाँड रक्सी खानुहुन्छ भने र त्यसबाहेक यदि एभाइलेबल छैन के गर्ने कसो गर्ने भन्ने छ भने चाहिँ ब्यालेन्स डाइट खानु जरुरी छ माल न्युट्रिसन हुने धेरै चान्सेसहरू छन् त्यसपछि चाहिँ एक्सर्साइज
एक्सर्साइज भनेको हामीले चाहिँ अब ल कोरोना आयो हामीले घरको कामै गर्नु नहुने खेतको कामै गर्नु नहुने अथवा घरबाट बाहिरै निस्किनु नहुने भन्ने चाहिँ छैन. यसमा चाहिँ फिजिकल दूरी, यदि कसैलाई सङ्क्रमण छ भने उसबाट टाढा बस्नु पर्यो, जसमा पनि सङ्क्रमण हुने सक्ने चान्स भएको हुँदा चाहिँ सबैसँग दूरी बनाउने तर कामै नगर्ने भन्ने त छैन. त्यस कारणले एक्सर्साइज गर्ने, काम गर्ने, ध्यान गर्ने अथवा भनौँ अथवा योगा गर्ने यी कार्यहरू चाहिँ हामी गर्न सक्छौँ. र अथेन्टिक इन्फर्मेसन लिनु जरुरी छ. अब धेरै कुराहरू सामाजिक सञ्जालमा भनौँ अथवा चाहिँ धेरै हल्लाहरूको पछाडि दौडिनु भएन र चाहिँ यो अवस्थामा चाहिँ के गर्नु जरुरी छ र के गर्नुहुन्छ हुँदैन भन्ने चाहिँ आधिकारिक वेबसाइट होला, आधिकारिक न्युज होला अथवा सरकारी न्युज च्यानलहरू होला, त्यो न्युजलाई चाहिँ फलो गर्नु जरुरी भयो. र जस्तै अब कोरोना रक्सीले कोरोना भगाउँछ भनेर रक्सी खाँदै हिँड्नु भनेको यो त एउटा यो एवेरनेसको कमी पनि हो. त्यस कारणले एवेर हुनुको लागि चाहिँ कहाँबाट इन्फर्मेसन लिने भन्ने कुरा चाहिँ लिनु जरुरी छ र बुझ्नु के जरुरी छ भन्दा सबै फेसबुकमा आएका सबै कुरा अथवा सोसियल मिडियामा आएका सबै कुरा राइट हुँदैन र त्यसमा चाहिँ जसले जे लेख्न पनि मिल्छ. त्यस कारण के हेर्ने के नहेर्ने भन्ने आफ्नो बुद्धि लगाउनु जरुरी छ. र अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ प्रिपेरेसन. प्रिपेरेसन भनेको यदि हामीलाई कोरोना लाग्यो अथवा चाहिँ हामीलाई चाहिँ कोरोनाबाट सङ्क्रमित भयो अथवा हामी जहाँ रक्सी खाने व्यक्ति चाहिँ कोरोना लाग्यो भने के गर्ने भन्ने कुरा यदि हामी तयारी पहिलेदेखि नै भयौँ, कहाँबाट हेल्प लिने अथवा चाहिँ कहाँबाट एम्बुलेन्स बोलाउने होला अथवा कहाँ गएर आइसोलेसनमा बस्ने, आइसोलेसनमा के गर्ने, अब कसरी आफ्नो परिवार अथवा चाहिँ आफन्तहरूसँग कुरा गर्ने भन्ने यदि पूर्व तयारी भयो भने आधा स्ट्रेस, आधा एन्जाइटी अथवा आधा समस्या चाहिँ त्यसैबाट नै हट्छ. त्यस कारणले प्रिपेयर हुनु जरुरी छ. जसलाई पनि लाग्न सक्नेछ यो चाहिँ कोरोना लाग्न सक्ने सम्भावना छ, त्यस कारणले प्रिपेयर हुनु जरुरी भयो. यदि जाँड रक्सी सम्बन्धी समस्या छ अथवा कुनै किसिमको मानसिक समस्याहरू छन् या पलतलको समस्या भइरहेको छ अथवा चाहिँ छोड्दाखेरि चाहिँ अरू समस्या निन्द्रा नलाग्ने, त्यो कुरा चाहिँ आफ्नो परिवार अथवा चाहिँ आफ्नो साथीहरूलाई यो कुराहरू सेयर गरियो भने हेल्प लिनु सजिलो हुन्छ. र के छ भन्दा हेल्प लिनु भनेको कुनै पनि कमजोरी होइन, यो त झन् एउटा स्ट्रेन्थ हो. हेल्प लिन सक्ने रहेछ भनेर यसरी बुझ्न सकिन्छ. र हेल्प कहाँ लिने भन्दा नजिकैको स्वास्थ्य संस्थामा. सबैभन्दा पहिलो कुरा, यदि त्यहाँ भएन अथवा नजिकै स्वास्थ्य संस्था छैन भने स्पेसलिस्ट केयर त हाम्रो टर्चरी केयर सेन्टरहरूमा छन् र सबै टर्चरी केयर सेन्टरहरूले लगभग अहिलेसम्म सेवा प्रदान गरेकै छन् यस कुरामा. र अर्को कुरा चाहिँ स्ट्रेसले गर्दा बढ्ने हुँदा, जस्तै मादक पदार्थ सेवन, लागु पदार्थ सेवन स्ट्रेसको बेलामा बढ्छ, त्यस कारणले स्ट्रेस म्यानेजमेन्ट हुनु जरुरी छ. भनेको चाहिँ तनावलाई हामी तनाव मुक्त हुन त सक्दैनौँ, किनभने सबैको जीवनमा कुनै न कुनै किसिमको तनाव त रहिरहेको छ र यो तनाव हुँदाहुँदै तनावलाई तनावलाई चाहिँ म्यानेज गर्ने, व्यवस्थापन गर्नु जरुरी छ. तनाव हटाउन सकिँदैन भने किनभने त्यसको राम्रो व्यवस्थापन हुनु पर्यो. तनाव व्यवस्थापनका सिम्पल कुराहरू भनेका जस्तै एक्सर्साइज गर्न सकिन्छ, आफ्नो जे काम हो त्यो काममा चाहिँ रेगुलरली रुटिनका साथ लाग्न सकिन्छ. कसैलाई चाहिँ गान गीतहरू सुन्दा रमाइलो लाग्दा म्युजिक सुन्न सक्यो, कसैलाई चाहिँ साथीसँग कुरा गर्दा स्ट्रेस अलिक कम होला साथीसँग कुरा गर्न सकिन्छ. रिल्याक्सेसनका धेरै एक्सर्साइजहरू छन्, हामी यो वेबिनार सिरिजमा चाहिँ यो रिल्याक्सेसन एक्सर्साइज पनि अलिक पछि चाहिँ हामीले तपाईँहरूलाई सिकाउँछौँ. र त्यसै गरी माइन्डफुलनेस मेडिटेसन बडी स्क्यानिङ एक्सर्साइज भन्ने यो सबै यो एउटा मेडिटेसन भनौँ अथवा चाहिँ ध्यानका कुराहरू छन्। यदि ध्यान गर्दा आफूलाई चाहिँ अलिक स्ट्रेस कम भएको अथवा चाहिँ तनाव कम महसुस हुन्छ भने ध्यान गर्दा हुन्छ र कसै कसैलाई चाहिँ ध्यान गर्दा तनाव बढ्न पनि सक्छ, त्यस कारण यो कुरा पनि ध्यान दिनुपर्छ. र सबैलाई ध्यान गर्दैमा चाहिँ तनाव कम हुने भन्ने पनि होइन, अथवा चाहिँ मानसिक रोग नलाग्ने जाँड रक्सी छुट्ने चाहिँ ध्यान गर्दैमा छुट्छ भन्ने पनि होइन, तर यसले चाहिँ यदि तपाईँले सहयोग गर्छ भने चाहिँ गर्दा हुन्छ. ल अब लास्टमा भन्नुपर्दा चाहिँ मद्यपान र लागु औषध सेवन स्वास्थ्य तथा सामाजिक समस्यासँग सम्बन्धित छ. यो कुरा हामीले विस्तृत रूपमा गऱ्यौँ नै, सबै स्वास्थ्य सेवा प्रदायकले परिवर्तन ल्याउन सक्नुहुनेछ र सक्नुहुन्छ र मद्यपान सेवनको बारेमा सधैँ सोध्नुहोस् भनेको हरेक पेसेन्ट हेर्दा हरेक सेवाग्राहीलाई सोद्धाखेरि चाहिँ मद्यपानको बारेमा सोध्नु जरुरी छ र हानिकारक सेवन, अत्याधिक सेवन र मद्यपानको लत बिचको भिन्नता. अब यो हानिकारक सेवन चाहिँ गएनौँ, डाक्टर सगुनले यसमा चाहिँ लत भनेको के हो भन्ने चाहिँ भनि नै सक्नुभयो र यसमा चाहिँ अलिकति भिन्नता हुन्छ, यसमा भिन्नता छुट्याउन पनि तालिम प्राप्त स्वास्थ्य कर्मीहरूले सक्नुहुन्छ नि. र हानिकारक सेवन र अत्याधिक सेवनको लागि सहयोग प्रदान गर्नुहोस्, यदि चाहिँ समस्या ल्याएको छ कुनै पनि लागु औषध होला मद्यपानले चाहिँ समस्या ल्याएको छ भने चाहिँ सहयोग दिनु अथवा सहयोग लिनु जरुरी छ. यदि व्यक्तिमा मद्यपानमा निर्भर भएमा सबै आफ्नो सुरक्षा सुपरभाइजरसँग सल्लाह गर्नुहोस् अथवा आफ्नो सुपरिन्टेन्ट, जस्तै स्वास्थ्य संस्थामा पनि लेभल हुन्छ, त्यो चाहिँ आफूले सकिएन भने सिनियरसँग सोध्नु जरुरी भयो र यदि त्यहाँ उपचार हुन सकेन भने रिफरल गर्न चाहिँ तपाईँहरूले हिचकिचाउनु भएन. ल यति भन्दा म आफ्नो प्रेजेन्टेसन चाहिँ अन्त्य गर्छु. त्यसमा चाहिँ यहाँ दुईटा प्रश्नहरू आएका रहेछन्, अघि धेरै प्रश्नहरू डाक्टर सगुनले डिल गरिसक्नु भयो अथवा एन्सर
यसमा चाहिँ दुईटा प्रश्नमा पहिलो प्रश्न चाहिँ आफ्टर दिस पेन्डेमिक लट अफ पिपल आर सस्टेन्स हाउ क्यान आई हेल्प एज अ काउन्सिलर. अघि मैले जुन कुराहरू गरेँ त्यो ब्रिफ इन्टरभेन्सनका कुराहरू भयो, मोटिभेसन इन्हान्समेन्टका कुराहरू भए, यी कुराहरू र चाहिँ विशेषज्ञबाट सेवाका कुराहरू, यति कुराहरू गरियो भने चाहिँ एज अ काउन्सिलर हामीले चाहिँ सजिलरी चाहिँ यसमा सस्टेन्स युज प्रब्लमलाई डिल गर्न सकिएला. र दोस्रो एउटा प्रश्न चाहिँ हाउ क्यान वी मोटिभेट पिपल टु क्विट सब्सटेन्स एडिक्सन स्पेसली दिस COVID-19. अब मोटिभेसन भनेको चाहिँ आजको भोलि ल तैँले छोड भनेर आउने कुरा चाहिँ होइन, यसका लागि चाहिँ निरन्तर प्रयास र तालिम प्राप्त स्वास्थ्यकर्मीहरूको आवश्यकता पर्दछ. यदि तपाईँ तालिम प्राप्त स्वास्थ्यकर्मी हुनुहुन्छ र त्यसमा काम गरिराख्नु भएको छ भने तपाईँले त्यही अनुसार मोटिभेसन इन्हान्समेन्टको कुरा गर्नु पर्यो. यदि चाहिँ तपाईँ हुनुहुन्न घरको परिवारजनलाई चाहिँ गर्नु छ भने चाहिँ आवश्यक सेवा भनेको चाहिँ उसलाई चाहिँ हेल्प सिक भनेको चाहिँ सेवा प्रदायकासम्म चाहिँ पुऱ्याएर उसलाई चाहिँ सहयोग गर्न त्यसरी चाहिँ गर्न सकिन्छ. धेरै धेरै धन्यवाद डाक्टर पवनलाई. म अगाडि बढ्नुभन्दा अगाडि अरू केही थप प्रश्नहरूको बारेमा जान चाहन्छु. प्रश्नहरू अघि केही प्रश्नहरू त अघि पनि छलफल भएका थिए र केही थप प्रश्नहरू हामीले प्राप्त गरेका छौँ, ती प्रश्नहरूमा म जान चाहन्छु. पहिलो प्रश्न छ, अहिलेको यो पेन्डामिकको सिचुएसनमा चाहिँ सामाजिक दूरी कायम गर्नुपर्ने अनि जहाँ पनि उपचार चाहिँ त्यति सम्भव छैन होइन भन्ने कुराहरू आइरहेको छ, अनि यस्तो अवस्थामा चाहिँ अहिले एडमिसनको कतिको रेट छ, कस्तो छ, हेल्थ फेसिलिटीमा कतिको सर्भिसहरू लिइरहनु भएको छ भन्ने प्रश्नहरू चाहिँ प्रश्न आएको छ एउटा. अनि अर्को कुरा चाहिँ अब कतिपय केसहरू चाहिँ एग्रेसिभ छन् अनि अलिक भाइलेन्ट छन्, तिनीहरूलाई हामीले कसरी तिनीहरूलाई रेस्पोन्स गर्न सकिन्छ, त्यो एग्रेसिभ क्लाइन्टहरूको भाइलेन्ट क्लाइन्टहरूलाई चाहिँ के गर्न सकिन्छ, अझ तपाईँसँग त्यस्तो गुड प्र्याक्टिसको कुनै इक्जाम्पल छ भन्ने पनि प्रश्न छ. म अर्को प्रश्न जान चाहन्छु, अहिलेको अवस्थामा मानसिक स्वास्थ्य अथवा मानसिक रोगको अवस्था चाहिँ कस्तो छ, त्यो अपडेटेड के हो अहिले भन्ने पनि छ, त्यो कुरा अहिले पनि आएको छ, अनि बर्डन अफ मेन्टल हेल्थ डिजिजको कुरा के छ र त्यसलाई ओभरकम गर्नको लागि चाहिँ के हो त मेजरमेन्ट के हो भन्ने पनि प्रश्न छ. यस्तै अर्को प्रश्न छ, समुदायमा सञ्चालन गर्न सकिने खास गरी यो मध्यपानलाई लिएर गर्न सकिने समुदायमा केन्द्रित इन्टरभेन्सन चाहिँ के हुनसक्छ, त्यो एउटा प्रश्न छ. यस्तै स्वास्थ्य कर्मीकैमा चाहिँ कस्तो प्रभाव परेको छ त यो अहिलेको चाहिँ नि यो COVID-19 सिचुएसनमा चाहिँ मध्यपानको कस्तो प्रभाव छ स्वास्थ्य कर्मीहरूमै भन्ने छ, अहिलेको केही प्रश्न त्यो रेस्पोन्स पनि आएको छ. अब अहिले चाहिँ जागिर गयो, लोन तिर्न सकिएन, त्यसले धेरै समस्याहरू छ, त्यसमा सुसाइड पनि यसमा जोडिएर आएको छ, यसले चाहिँ यो सिचुएसनमा चाहिँ मध्यपानले त कतै सहयोग पो गरिरहेको छ कि होइन, यो सहयोग नगर्ने कसरी हो त भन्ने रेस्पोन्स चाहिँ के हुनसक्छ, सहयोग नै गरेको हो कि अथवा चाहिँ यस्तो चाहिँ केही छ भन्ने विषयमा यी प्रश्नहरू चाहिँ थप प्रश्नहरू रहेको छन्. यसमा प्रकाश पार्दिनु भन्नुको लागि चाहिँ म एकैचोटि प्रश्नहरू रहे एकैचोटि भने म फेरि जोड्नेछु. यसमा चाहिँ अब के छ भन्दा अब स्वास्थ्यकर्मीबाट सुरु गरौँ. स्वास्थ्यकर्मीमा चाहिँ के कस्ता प्रभावहरू छन् त, यसले मध्यपानको कस्तो छ भन्ने कुरा चाहिँ अब जसरी जेनरल पपुलेसनमा जसरी बढ्या छ अथवा चाहिँ जसरी घट्या छ, जे जे असरहरू छन् स्वास्थ्यकर्मीमा पनि हुने त्यही नै हो. अब स्वास्थ्यकर्मी हुँदैमा चाहिँ असर कम हुने अथवा असर बढी हुने भन्ने चाहिँ छैन. तर अब अलिकति हेर्दा चाहिँ हामी फ्रन्टलाइन वर्कर्सहरू जो चाहिँ हामी सिधै कोरोनासँग काम गरिरहेछौँ अथवा चाहिँ अस्पतालमा काम गरिरहेछौँ भने तनाव अलिकति बढेको अवस्था छ. यदि अनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा तनाव बढ्दाखेरि मध्यपानको समस्या चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ छ. अब कुनै पनि यसमा रिसर्च चाहिँ अहिलेसम्म भएको छैन के गरिरहेको छ कोरोनाले भन्ने, अब रिसर्च नभइकन हामीले चाहिँ यस्तो भएको छ भनेर भन्न चाहिँ गाह्रो छ. तर कमन सेन्स लाउँदा चाहिँ बढेको हुन सक्ने सम्भावना चाहिँ छ. अब क्लिनिकल प्र्याक्टिसको कुरा गर्दा चाहिँ अहिले सामान्य किसिमको जाँड रक्सी छोड्छु भनेर सामान्य समस्या लिएर आउने पेसेन्टहरू त त्यति छैनन् अहिलेको अवस्थाले हेर्दा, किनभने हस्पिटल जानमा डर छ. त्यस कारणले अहिले त्यस्ता पेसेन्टहरू नआए पनि तर गम्भीर खालका जुन चाहिँ एल्कोहल कम्प्लिकेटेड विथड्रल भन्छौँ, जाँड रक्सी खाएर विथड्रल हुने भनेको छारे रोग हुने र त्यसै गरी डेलिरियममा जाने, डेलिरियम भनेर चाहिँ मान्छे नचिने अलमल हुने अनि नभएका कुराहरू देख्ने हेलुसिनेसन भएका बिरामीहरू अथवा चाहिँ सुसाइड एटेम्प्ट गरेर आउने बिरामीहरू पनि बढ्न चाहिँ बढेको छ. यसमा चाहिँ अब सुसाइड र मध्यपानलाई हेर्दा चाहिँ लागु औषध प्रयोग गर्ने व्यक्तिहरूमा चाहिँ सुसाइडको थट्सहरू आउने र चाहिँ सुसाइड गर्ने अथवा सुसाइड एटेम्प्ट गर्ने सम्भावना चाहिँ बढी नै हुन्छ. र अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ यदि कसैमा चाहिँ अचानक लागु औषध धेरै बढेर गएको छ
अथवा अचानक मद्यपानको सेवन धेरै बढेर गएको छ भने चाहिँ त्यसमा चाहिँ सुसाइडल थट्स आएको हो कि मान्छे सुसाइड गर्न सक्छ कि भनेर त्यसमा चाहिँ अलिकति ध्यान दिनु जरुरी छ। र यति भन्दै गर्दा चाहिँ कहिलेकाहीँ जुन पर्सनालिटीका हामी सुरुमा कुरा गऱ्यौँ भनेको व्यक्तित्वका कुरा गऱ्यौँ, जाँड रक्सी खाने व्यक्तित्व जुन समस्याहरू छन् त्यसले चाहिँ सुसाइडलाई पनि अलिकति सुसाइड थट्स आउने त्यस्ता किसिमको व्यक्तित्वमा चाहिँ बढी पनि हुनसक्ने सम्भावना पनि छ। त्यस कारणले यसरी भन्नुपर्दा चाहिँ सुसाइड जुन जाँड रक्सीका कारणले हुनसक्छ अथवा चाहिँ जाँड रक्सी एउटा कारक तत्त्व हुनसक्छ, र यदि कसैमा सुसाइडल थट्स आएको छ भने त्यसलाई इमर्जेन्सीको रूपमा लिनु पर्यो, र कसैले छोड्न चाहन्छ र धेरै खाने व्यक्तिले अचानक लागु औषध छोड्न चाहन्छ भने चाहिँ त्यसलाई विशेषज्ञकोमै उपचार गर्नु जरुरी छ। र एउटा सामाजिक रूपमा चाहिँ हामीले के गर्न सक्छौँ सबभन्दा पहिलो नै भनेको चाहिँ यसलाई बानी बेहोराको समस्या होइन र यो चाहिँ एउटा मानसिक स्वास्थ्य समस्या हो, जसरी डायबिटिज, ब्लड प्रेसर अथवा भनौँ टिबी हुन्छ त्यसै गरी यो सब्सटेन्स युज डिसअर्डर हुन्छ भनेर बुझ्नु पर्यो पहिलो कुरा। अब यदि हामीले यसलाई डिजिज मोडलको रूपमा अथवा चाहिँ रोगको रूपमा हेऱ्यौँ भने चाहिँ हामीलाई त्यसमा चाहिँ इन्टरभेन्सन गर्न काम गर्न सजिलो हुन्छ। र अर्को कुरा चाहिँ जुन यो जुन हाम्रो समाजमा चाहिँ धेरै यो जुन हाम्रो क्लबहरू छन् त्यसपछि आमा समूहहरू छन् र यस्ताको अनि त्यसपछि स्वास्थ्य संस्थाहरू छन् जुन तालिम प्राप्त स्वास्थ्य सेवीहरू हुनुहुन्छ त्यहाँ उहाँहरूले चाहिँ यदि यसलाई चाहिँ रोगको रूपमा हेरेर यसलाई उपचारको एउटा जुन जसरी हामीले सानो रोगलाई प्राथमिक स्वास्थ्य केन्द्रमा त्यो अलि ठुलोलाई जिल्ला स्वास्थ्य अस्पताल त्यसपछि प्रोभिन्सियल अस्पताल र अनि अल्टिमेटली टर्चरी केयर सेन्टरमा पठाउँछ यही रिफरल बाटोलाई एउटा रोगको रूपमा हेरेर पठाइयो भने चाहिँ त्यो सजिलो हुन्छ। र बुझ्नुपर्ने कुरा के छ भन्दा गाह्रो छ उपचार तर चाहिँ असम्भव छैन र उपचार चाहिँ एभाइलेबल छ नेपालमै। मैले त्यहाँ जोड्न चाहेको कुरा चाहिँ के हो भने त्यो अघि जुन अब यसमा चाहिँ के छ भन्दा चाहिँ कसैको बानी हुन्छ झगडालु स्वभाव, कसैको हुन्छ जाँड रक्सी खाँदा मात्रै झगडा गर्ने, अनि तेस्रो हुन्छ चाहिँ जाँड रक्सी खाने अथवा चाहिँ लागु पदार्थ सेवन गर्ने र अचानक छोड्दाखेरि हुने समस्या जसले गर्दा झगडाले हुन सक्छ। अब यो पर्सनालिटीको प्रब्लमलाई त आजको भोलि नै मैले केही एकदम बुटी दिएर ठिक गर्ने भन्ने त हुँदैन, व्यक्तित्वको समस्या त्यस्तो छ भनेर। अब त्यसको लागि त के गर्नु पर्यो भन्दा परिवारको सहयोगको आवश्यकता हुने भयो, लोकल स्वास्थ्यकर्मीको सहयोगको आवश्यकता हुने पर्यो र काउन्सिलरको आवश्यकता हुने भयो, अनि यो तिनटै कुरा मिलेर मात्रै त्यो कुनै कसैको व्यक्तित्व झगडाले स्वभावको छ भने त्यो कुरालाई चाहिँ त्यसरी हामीले ट्याकल गर्न सकिन्छ। अब जाँड रक्सी खाएर यदि कसैले झगडा गर्छ, जाँड रक्सी खाएर कोही एग्रेसिभ हुन्छ भने चाहिँ उसलाई छुटाउनेतिर लानु पर्यो, त्यसलाई रोगको रूपमा मानेर चाहिँ छुटाउनेतिर लाग्यो भने त्यो समस्या नै सिद्धियो। र तेस्रो कुरा चाहिँ जुन हाम्रो छोड्दाखेरि हुने जुन एग्रेसिभनेस अथवा चाहिँ समस्याका कुराहरू छन् यदि त्यस्तो भएमा चाहिँ तुरुन्तै यसलाई इमर्जेन्सी मेडिकल इमर्जेन्सी मानेर तुरुन्तै स्वास्थ्य संस्थामा लानु जरुरी। हुन्छ, हामी समयको कारणले पनि अब अन्तिम अन्तिममा छौँ। कोही पछि जोडिनु भएको छ भने म छोटकरीमा चाहिँ जानकारी गराउन चाहन्छु। हामी युएसआइडीको सहयोगमा युएसआइडीको स्वास्थ्यको लागि सक्षम प्रणाली परियोजनाको सहयोगमा टिपु नेपालले सञ्चालन गरिरहेका 6 वेबिनारको सिरिजको दोस्रो श्रृङ्खलामा चाहिँ हामी छौँ र आज हामीसँग 2 एक्सपर्टहरू हुनुहुन्थ्यो, डाक्टर पवन शर्मा, डाक्टर पवन हामीसँग 2 एक्सपर्ट हुनुहुन्थ्यो र अहिले हामीले आज चाहिँ मद्यपानको विषयलाई लिएर त्यसको छोटकरीमा प्रस्तुतिहरू रहेको थियो र त्यसलाई मद्यपानको समस्यालाई कसरी समाधान गर्न सकिन्छ एज अ हेल्थ वर्कर हेल्थ प्रोफेसनल कसरी चाहिँ नि हामीले त्यसलाई सहयोग गर्न सक्छौँ भन्ने बारेमा पनि आज चाहिँ नि आजको प्रस्तुति रहेको थियो। अब हामी समापनको क्रममा छौँ, त्यो क्रममा चाहिँ म अलिकति अगाडि आउने सिरिजहरूको बारेमा पनि जानकारी गराउन चाहन्छु। अब हामीसँग बाँकी 4 सिरिज छन् र दोस्रो सिरिज चाहिँ दोस्रो श्रृङ्खला चाहिँ आगामी बिहिबार 20 अगस्त 2020 आगामी बिहिबार चाहिँ हाम्रो दोस्रो सिरिज तेस्रो श्रृङ्खला चाहिँ छ। त्यसमा चाहिँ हामी खास गरी कमन मेन्टल हेल्थ र साइकोसोसल प्रब्लमहरू र यसमा चाहिँ हामीले हेल्थ वर्करले कसरी रेस्पोन्स गर्न सक्छौँ अहिलेको पेन्डेमिक सिचुएसनमा भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि डाक्टर ऋषभ र डाक्टर पवनको प्रस्तुति रहनेछ। त्यसै गरी त्यसभन्दा अर्को चौथो श्रृङ्खलामा चाहिँ हामी 26 अगस्त 2020 चाहिँ रहेको छ। त्यति बेला हामी अलिकति सुसाइड र यसको म्यानेजमेन्टमा कसरी काम गर्न सकिन्छ अनि सुसाइडको विषय लिएर यो मेन्टल हेल्थको इस्यु कसरी हो
र यो बाहेकका पब्लिक हेल्थको इस्यु कसरी हो र यसलाई कसरी रेस्पोन्स गर्न सकिन्छ भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसपछि 2 तारिक र 6 तारिक रहेको छ र हामी बिस्तारै 2 तारिक र 6 तारिकमा चाहिँ हामी स्ट्रेस म्यानेजमेन्ट को बारेमा कुराकानी गर्नेछौँ, सेल्फ केयरको बारेमा कुराकानी गर्नेछौँ, केही टिप्सहरूको बारेमा कुराकानी गर्नेछौँ र अलिकति प्रेग्नेन्ट वुमेन र ल्याक्टेटिङ मदरहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग चाहिँ 6 तारिकसम्म चाहिँ यो वेबिनारको सिरिजहरू रहेको जानकारी मैले अनुरोध गरेँ। यहाँ केही प्रश्नहरू हामी रेस्पोन्स गर्नेछौँ, त्यो यहाँ अहिले आएको म्यासेजको प्रश्नहरूको बारेमा म डाक्टर पवनलाई त्यो प्रश्नहरूलाई हेरेर डाक्टर धीरेन्द्रले सोध्नु भएको छ, वाट इज द बेस्ट वे टु म्यानेज द एग्रेसिभ एन्ड भायोलेन्ट पेसेन्ट विथ एल्कोहल इन्टोक्सिकेसन ल्यान्डिङ इन इमर्जेन्सी भन्ने कुरा छ। यदि एल्कोहल इन्टोक्सिकेसन छ भने चाहिँ हामीले अरू कुनै स्वास्थ्य समस्या छ कि छैन, पल्स, बिपी, त्यो कुराहरू मोनिटर गर्ने हो। अब उनीहरूलाई चाहिँ सिडेसन गर्नु जरुरी छैन र सिडेसनले चाहिँ झन् जसरी एल्कोहलले चाहिँ दिमागलाई जसरी डिप्रेस गराउँछ, सिएनएसलाई डिप्रेस गराउँछ, त्यसै गरी हामीले सिडेसन गऱ्यौँ भने अझै डिप्रेस हुन सक्ने चान्सेस भयो। त्यस कारणले यदि भायोलेन्ट एजिटेटेड भएर कन्ट्रोलै गर्न गाह्रो छ भने हेलोपेरिडोल फिनर्गेनको हामी युज गर्न सक्छौँ र यसमा चाहिँ सिडेसन भनेर बेन्जोडाइजिपिनहरू चाहिँ इन्टोक्सिकेटेड पेसेन्टहरूमा चाहिँ युज गर्नु हुँदैन। अनि अरू चाहिँ हाम्रो कर्णाली प्रदेशबाट 2-4 प्रश्नहरू पठाउनु भएको छ सरहरूले। अब त्यहाँ उहाँले चाहिँ के भन्नुभएको छ भने एल्कोहल र एब्युज इज अ कमन नम्बर अफ सब्सटेन्स एब्युज इन जुम्ला इज इन्क्रिजिङ ट्रेन्ड, यो हामीले अघि पनि कुरा गऱ्यौँ र इट इज एसेन्स टु डेभलप एन्ड इम्प्लिमेन्ट एप्रोप्रिएट इन्टरभेन्सन। अब यसमा के छ भन्दा यसलाई पनि हामीले जुन अहिले गरेको वेबिनारलाई पनि हामीले एउटा इन्टरभेन्सनको पाटोलाई लिएर हेर्नुपर्छ। त्यो चाहिँ जुन हामीले आज सिकेका कुराहरूलाई चाहिँ हामीले डे टु डे प्र्याक्टिसमा गऱ्यो भने यो पनि एउटा इन्टरभेन्सन नै हो। र त्यसपछि डिफिकल्ट टु ट्याकल विथ लेमन पर्सन रिगार्डिङ कोभिड-19 अवश्य पनि अवेरनेस नहुँदासम्म चाहिँ डिफिकल्ट हुन्छ भन्ने कुरालाई बुझ्नु पर्यो। अनि हाउ क्यान वी लेट अदर एभोइड सब्सटेन्स एब्युज भनेर भन्नुभएको छ। अब यसमा चाहिँ हामीले जुन अघि गरेका कुराहरू छन् त्यही कुरालाई नै फलो गर्यो भने चाहिँ यसमा चाहिँ सब्सटेन्स युजको प्रब्लमलाई हामीले सल्भ गर्न सकिएला र and the health workers are having substance use problem due to financial loss, unemployment, stress and attempting suicide bhanne bhayo yo kura lai aghi hamle deal garekai chhau lagta aba lagbhag sabai prashna haru hamle chai deal garyo hola aba pitambar sir lai antim kehi bhanna chha म अब कार्यक्रमको अन्तिमतिर छु। म दुवैजना डाक्टर साहबहरूलाई म धन्यवाद दिन चाहन्छु आजको प्रस्तुतिमा, डाक्टर सगुन बल्ल पन्त टियुटिएचबाट र डाक्टर पवन शर्मा पाटन हेल्थ साइन्स एकाडेमीबाट हुनुहुन्थ्यो। त्यो सँगसँगै म अब केही जानकारीहरू अनुरोध गर्छु। यस्तो कुनै किसिमको मनोसामाजिक र मानसिक स्वास्थ्यको समस्याहरूको बारेमा फेरि तपाईँहरूले अथवा एक्सपर्टको बारेमा केही सोध्न मन लाग्यो भने पिपियु नेपालको टोल फ्री नम्बरमा फोन गरेर पनि कुराहरू राख्न सक्नुहुनेछ। हामी त्यति बेला चाहिँ काउन्सिलरहरूले तत्कालै रेस्पोन्स गर्नुहुनेछ मनोविमर्शकर्ताहरूले। त्यो बाहेक एज अ एक्सपर्टको हिसाबले साइकाट्रिक कन्सल्टेसन गर्नुपर्ने भयो अथवा साइकोलोजिस्टहरूसँग कन्सल्टेसन गर्नुपर्ने भयो भने त्यहाँनिर समय लिएर पनि हामी त्यहाँ सहयोग गर्न सक्नेछौँ। त्यसको लागि म नम्बर टिपाउन चाहन्छु 1660102005, फेरि एकपटक 1660102005, यसमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो नेपाल टेलिकमको नेटवर्कबाट कुनै पनि शुल्क लाग्दैन यसमा कलबाट र यो बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म यो फोनमा चाहिँ रेस्पोन्स हुन्छ। यसको सँगसँगै यो सँगसँगै हामीले मनोविमर्शको सेवा अथवा साइकाट्रिक साइकोलोजिस्टहरूको सेवाको लागि चाहिँ हामीले सोसल यो सामाजिक नेटवर्कबाट पनि जस्तो फेसबुक, वाट्सएप, भाइबरबाट पनि हामीले यसलाई रेस्पोन्स गर्नेछौँ। त्यसको लागि हामीले वाट्सएप र भाइबरको लागि चाहिँ एउटा नम्बर छ जुन टिपाउन चाहन्छु 9847383658 अर्थात् 9847383658। यो नम्बरबाट चाहिँ हामी नम्बरमा म्यासेज गरेर वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुभयो भने तपाईँहरूले त्यो नम्बरमा समय दिइन्छ र त्यस अनुसार तपाईँको समस्यालाई हेरेर साइकाट्रिक साइकोलोजिस्ट अथवा मनोविमर्शकर्ता साइकोसोसल काउन्सिलर कोसँग तपाईँले कन्सल्टेसन गर्न चाहनुहुन्छ त्योबाट चाहिँ हामी तपाईँलाई समय दिएर कन्सल्टेसन गर्न सक्नेछौँ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकारी पनि मैले अनुरोध गरेँ।
यो सँगसँगै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। दुवैजना डाक्टर साहबहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र सबैजना सहभागिताको लागि पनि धन्यवाद दिन चाहन्छु र आगामी वेबिनारहरूमा पनि जोडिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र केही प्रश्नहरू भए फेरि पनि इमेलबाट पनि गर्न सक्नुहुन्छ। कतिपय साथीहरूले यो प्रस्तुतिकरण प्रेजेन्टेसन के हुन्छ भन्नुभएको छ। हामी अल्टिमेटली चाहिँ सबैजना सहभागी भएका साथीहरूलाई चाहिँ अन्तिममा छवटै वेबिनारमा सकिसकेपछि चाहिँ ती आएका इमेलहरूमा रजिस्ट्रेसन गरेका इमेलहरूमा ती प्रेजेन्टेसनहरू पनि हामी सेयर गर्नेछौँ। त्यो पनि जानकारी अनुरोध गरेँ र सहभागिताको लागि धन्यवाद भन्दै बिदा हुन चाहे। नमस्कार, धन्यवाद।